स्टार्ट गर्ने हो दाइ? Yeah, and Uttara, please do the live thing, okay? Yeah. नमस्ते, मेरो नाम नुयाङ राई हो। म वाइफिट फाउन्डेसनको प्रोग्राम इन्टर्न हुँ र आजको यो प्रोग्राममा मोडरेटर भई प्रस्तुत भएकी छु। म सम्पूर्ण वाइफिट परिवारको तर्फबाट आजको हाम्रो सबै स्पिकर्सहरूलाई स्वागत गर्न चाहन्छु। वाइफिटले योभन्दा अघि त विभिन्न वेबिनारहरू अर्गनाइज गरेकै नै छ र विभिन्न विशेषज्ञहरूबाट हामीले धेरै कुरा सिक्न र सिकाउन पनि पाएका छौँ। र आज चाहिँ हामीले कोभिड-19 इन्क्लुसिभ युथ स्टोरी शेयरिङ डायलगबाट पेन्डेमिक क्रोनिकल्स लिएर आएका छौँ। हामीले युवाहरूबाट युवाकै आवाजमा सुन्नेछौँ। अघि बढ्नुभन्दा अघि म आफ्नो विशेष धन्यवाद ल्यान्ड इज लाइफ, LIL, द पवाकना फन्ड, एसिया यङ इन्डिजिनियस पिपुल्स नेटवर्क AYIPN र हाम्रो सोलिडिटरी पार्टनर स्काई इज द लिमिट असीमित उडानलाई दिन चाहन्छु। आजको हाम्रो फर्स्ट स्पिकर मिस जानवी गुरुङ हुनुहुन्छ। मिस जानवी गुरुङ इज अ फर्स्ट इयर मेडिकल स्टुडेन्ट एट विराट मेडिकल कलेज। So, Janvi, please take the lead. Hello, सबैजनालाई नमस्ते। म चाहिँ जानवी गुरुङ हो। म चाहिँ अहिले MBBS फर्स्ट इयर गरिरहेको छु। अनि आज चाहिँ म कोरोना भाइरसको यस छलफलमा आफ्नो कुराहरू प्रस्तुत गर्न गइरहेकी छु। अनि कोरोना भाइरसको बारेमा चाहिँ मलाई पहिल्यै थाहा भएको कुरा भनेको चाहिँ यो कोरोना भन्ने फ्यामिली अफ भाइरसबाट आउँछ भन्ने कुरा चाहिँ थाहा थियो। अर्को कुरा नि के थाहा थियो भने यसले सार्स रोग कज गर्छ भन्ने कुरा पनि थाहा थियो। त्योभन्दा धेरै चाहिँ अरू त्यति साह्रो त्यस्तो सुनिरहेको त थिएन नि त यसको बारेमा, त्यही भएर थाहा चाहिँ थिएन। तर जनवरीतिर यस्तो रिसर्च गर्ने बेला चाहिँ के पनि पत्ता लगायो भने यो भाइरस चाहिँ हामीले हाछु गर्ने बेलामा त्यो छिट्टा निस्के सँग त्योबाट चाहिँ संक्रमित हुने रहेछ अरूहरूसँग। त्यही भएर मास्क लगाउने त्यस्तो कुराहरू चाहिँ अलि ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने कुरा नि बुझियो। अनि अर्को कुरा चाहिँ यो आँखा, नाक र मुखबाट छिर्छ भन्ने कुरा नि त्यति बेला चाहिँ पत्ता लगाएको थिएँ। अनि यो भाइरसले गर्दा चाहिँ म विराटनगरबाट फेरि काठमाडौँ आउनु परेको थियो, किनभने अब लकडाउन सुरु हुन्छ भन्ने कुराहरू पनि भइरहेको थियो नि त। अनि त्यही भएर अब यहीँ आइसकेपछि चाहिँ बल्ल हुन्छ नि डर लाग्न थालेको थियो मलाई चाहिँ। अब कोरोना भाइरस साँच्चीकैको हुने रहेछ, नेपाललाई पनि अफेक्ट गर्ने रहेछ यसले जस्तो लागिरहेको थियो। अनि त्यसपछि हामी अब यहाँ बसिरहेको बेलामा चाहिँ आउने बित्तिकै लकडाउन चाहिँ सुरु भएन, तर 1-2 हप्तापछि लकडाउन सुरु भएपछि चाहिँ के भयो भने अब सबैजनामा डर पनि बस्यो। अनि प्रिपरेसन चाहिँ हामीले कसरी गऱ्यौँ भने बिहानै फलफुलहरू किन्न जाने, सागसब्जीहरू चाहिँ बिहानै किन्न जान्थ्यो, सो द्याट अरू मान्छेहरूसँग नभेटोस् अनि उनीहरूलाई पनि सङ्क्रमण नहोस्, हामीलाई पनि नहोस् भन्ने सोच लिएर चाहिँ हामी बिहानै सपिङ गर्न जान्थ्यौँ। अनि अर्को मास्क र सेनिटाइजर्सहरू चाहिँ जति चाहियो चाहिँ त्यति मात्रै बोक्ने गर्थ्यौँ हामी चाहिँ। लाइक धेरै 4-5 वटा किन्ने त्यस्तो चाहिँ गरेनौँ, एउटा डब्बा राख्यो, अहिलेसम्म त्यसै नै पुगिरहेछ होइन। अनि अर्को कुरा चाहिँ के थियो भने अब लकडाउन सुरु भयो भन्ने बेला चाहिँ सबैजना ल अब त लकडाउन सुरु भयो जस्तो भइरहेको थियो नि त। अनि त्यही भएर म चाहिँ सबैजनाको के रियाक्सन्स छ त्यो हेरिरहेको थिएँ कि। अनि अब परिवारको रियाक्सन्स चाहिँ पहिला चाहिँ त्यस्तो सिरियस त छैन होला, कमन कोल्ड त होला नि जस्तो गर्नुहुन्थ्यो। तर पछि हेर्दै गएपछि अब बाहिर डेथ टोलहरू देख्यो होइन। त्यसपछि चाहिँ हामी सबैजनाले ल यो त अलि डर लाग्दै रहेछ, चुप्प लाएर घर बस्नुपर्ने रहेछ भन्ने कुरा नि बुझ्यो। तर समाजमा चाहिँ धेरै मान्छेहरू त्यस्तो चाहिँ सोचको थिएनन्। उनीहरू 9 देखि 5 सम्म घरभित्र बस्ने, अनि त्यसपछि फेरि 5 बजेपछि गफ हान्न हिँड्ने टोलमा त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कस्तो नरमाइलो नि लागिरहेको हुन्थ्यो। त्यसपछि चाहिँ केही फिल भएन। तर उहाँहरू पनि बिस्तारै अब मास्क लगाउने, सेनिटाइजर्स युज गरेको त्यो पनि देख्न पाइयो। अनि अर्को चाहिँ अब पुलिसहरूले पनि एकदमै स्ट्रिक्ट लकडाउन गर्न थाल्नुभयो 1-2 हप्तापछि लकडाउन सुरु भएको। अनि त्यसपछि नि सबैजना घरभित्रै थन्किए। अब घरभित्रै थन्किने बेला चाहिँ मलाई त्यस्तो के गरौँ भइराख्ने हुन्थ्यो। तर त्यो चाहिँ अब कसरी गयो भने अनलाइन क्लासेसहरू पनि एकदमै धेरै भइरहेको थियो हाम्रो, अनि एक्जाम्सहरू पनि भयो। अनि त्यो दुइटाले गर्दा चाहिँ मेरो टाइम चाहिँ वेस्ट भएन। अनि अरू कुराहरू पनि मैले के नयाँ सिकेँ भने युकेलेली बजाउन सिकेँ, अनि गीत गाउन सिकेँ, अनि
परिवारसँग कति भएको थियो त्यस्तो टाइम स्पेन्ड नगरेको अनि उहाँहरूसँग पनि बसेर गफ गर्ने अब के होला त भन्ने कुराहरू पनि चलिरहेको थियो अनि पुरानो साथीहरूसँग नि फेरि बोल्न पुग्यो अनि त्यही गीत त्यही अरू त नाच्ने अनि त्यसपछि पेन्टहरू गर्ने त्यस्तो कामहरू गरिरहेको हुन्थ्यो अनि अर्को चाहिँ अब मेन्टल हेल्थहरूको कुरा पनि एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने बुझ्यो यो लकडाउनको बेला चाहिँ किनभने अब मनोबल राम्रो नभएसम्म चाहिँ हाम्रो शरीरले केही गर्नै नसक्ने रहेछ कि अनि त्यही भएर मेन्टल हेल्थमा चाहिँ मैले एकदमै फोकस गरेर बसेँ यो लकडाउनको बेलामा चाहिँ अनि मेन्टल हेल्थ कसरी राम्रो बनाउने भने त मैले चाहिँ के भन्छ नि मेडिटेसन चाहिँ गरेँ मैले बेसरी बिहान 15 मिनट जति मेडिटेट गर्थेँ अनि त्यसपछि योगाहरू पनि गरेँ अनि योगाले चाहिँ फिटनेसको लागि पनि राम्रो हुने रहेछ अनि अरू त्यही रामदेव बाबाको सूर्य नमस्कारहरू त्यस्तो गर्न थालेँ अनि अरू एउटा दुईटा कुरा चाहिँ अलि बिग्रेको भनेको त्यही स्लिपिङ स्केड्युल र खाने तरिकाहरू थियो म त एकदमै जङ्क फुड खाने भएँ यो लकडाउनभरि अब सजिलो पनि अनि मिठो पनि त्यस्तै लाग्थ्यो स्लिपिङ ह्याबिट्स चाहिँ एकदमै बिग्रिरहेको थियो रातिको 12 बजे सुत्ने बिहानको 10 बजे उठ्ने त्यस्तो भइरहेको हुन्थ्यो तर बिस्तारै त्यसै पनि अलार्म राखेर म्यानेज गर्न सिकेँ अनि अरू कुरा चाहिँ कस्तो नि भइरहेको थियो भने कहिले कहिले चाहिँ के गरौँ भन्ने बेलामा नि आफूलाई कस्तो के नि गर्न मन नलाग्ने जस्तो फिलिङ आउँथ्यो लाइक अलिकति डिप्रेसनमा पुग्ला जस्तो भइरहेको हुन्थ्यो त्यति बेला चाहिँ मैले मोटिभेसन चाहिँ कताबाट लिने भन्ने बेलामा मैले युट्युब भिडियोजहरू हेर्ने गर्थेँ अब आफ्नै सिनियर्सहरूबाट पनि कहिले कहिले उहाँहरूसँग गफ गर्न जान्थेँ अनि के भइरहेछ कसरी म्यानेज गर्ने कसरी आफूलाई फेरि बाहिर निकाल्ने त्यस्तो कुराहरू पनि गर्थेँ अनि उहाँहरूले पनि राम्रो पोइन्ट्स दिनुभयो अनि अरू त्यही आमा बाबाहरूसँग नि कुरा गरेँ अब स्ट्रगल्स कस्तो हुन्छ होइन अनि म प्रेसर फिल भइरहेछ त्यस्तो सबै कुरा गर्थेँ अनि अरू चाहिँ टिचर्सहरूले पनि एकदमै हेल्प गर्नुभयो अब यस्तो बेलामा यस्तै हो तिमीहरूको पढाइ हुने अब तिमीहरूले खुसी लागेर जे काम गरे पनि तिमीहरूलाई खुसी लाग्नुपर्छ भन्नु गर्ने हुन्थ्यो त्यही भएर त्यति बेला चाहिँ टिचर्सहरू देखेर कस्तो खुसी लाग्थ्यो अनि अब अर्को कुरामा आउनुपर्ने बेला चाहिँ गभर्मेन्टको कुरा पनि हेरिहालौँ भन्ने बेला चाहिँ गभर्मेन्टले राम्रो गरेको भनेको चाहिँ यो लकडाउन राखिहालेको हो किनभने यही सबैभन्दा इफेक्टिभ मेथड हो कि यो भाइरसलाई कसरी निकाल्ने भन्ने बेलामा होइन किनभने हाम्रो भाइरससँग लड्ने चाहिँ 3टा मेथड मात्रै हुन्छ एउटा भनेको भ्याक्सिन प्रड्युस गर्ने अर्को भनेको चाहिँ मान्छेहरूलाई यतिकै छोडिदिने सो द्याट सबैजनाले इम्युनिटी पाइहालोस् भनेर तर त्यो सेकेन्ड केसमा चाहिँ के हुन्छ भने एकदमै धेरै मान्छेहरू मर्ने त्यस्तो केसेस पनि हुन्छ कि अब जो मान्छेलाई पहिलेदेखि उनीहरूको विक छ इम्युन सिस्टम उनीहरूलाई त्यो भाइरस लाग्यो भने उनीहरूको हेल्थ एकदमै रिस्कमा आइपुग्छ होइन सो सेकेन्ड मेथड चाहिँ त्यति साह्रो युज हुँदैन थर्ड मेथड भनेको यही लकडाउनवाला हो कि अब भाइरसलाई उस गर्ने भ्याक्सिन प्रड्युस गर्न चाहिँ हाम्रो मिनिमममा 10+ इयर्स लाग्छ होइन तर अहिले धेरै क्लेम्सहरू आइसक्यो भाइरस बनिसक्यो भनेर विच इज रियली गुड तर अब हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीले के गर्न सक्छ भने त्यही लकडाउन गर्ने हो अनि वी वेट फर द भ्याक्सिन एन्ड वी वेट फर द भाइरस टु प्ले आउट होइन अनि नराम्रो काम चाहिँ के गर्यो गभर्मेन्टले भन्दा प्लान्स र पोलिसिज चाहिँ अलि भएन जस्तै लाग्यो मलाई चाहिँ प्लस गभर्मेन्टको हस्पिटल फेसिलिटिज पनि त्यति राम्रो भएको छैन बिकज अब धेरै अब त्यही हामी सुनिरहेको हुन्छ खोइ क्वारेन्टिनमा बस्ने मान्छेहरू कतिजना उनीहरू सेक्सुअली हरास्ड पनि भन्छन् होइन कतिजनालाई खानेकुरा पुगेन कतिजनालाई राम्रो ट्रिटमेन्ट छैन त्यस्तो कुरा नै सुनिरहेको छौँ त त्यसमा चाहिँ गभर्मेन्टले अलि ध्यान दिनुपर्ने कुरा चाहिँ हो अर्को चाहिँ के पनि भयो भने लकडाउन गरेर त्यो डेली वेज वर्कर्सहरूलाई चाहिँ एकदमै नराम्रो भइरहेछ कि किनभने उहाँहरूले बिहान काम गर्न जाने अनि बेलुका त्यही पैसाले खाने हो नि त उहाँहरूले त तर लकडाउन भएपछि न उहाँहरू घरबाट बाहिर निस्किन पाए न उहाँहरूले पैसा कमाउन पाए होइन त्यस्तो भएपछि भाडा कसले तिर्ने कसले खाने त्यो प्रब्लम्सहरू पनि गभर्मेन्टले अलिक सोच्नु पर्ने जस्तो चाहिँ लागिरहेको थियो अनि अर्को चाहिँ बोर्डर इस्युको बारेमा नि गभर्मेन्टले कतिवटा इस्युज भयो यसपालि त गभर्मेन्टसँग अनि यसमा चाहिँ अलि रमाइलो लागेको कुरा भनेको चाहिँ युथ पार्टिसिपेसन पनि एकदमै धेरै थियो गभर्मेन्टबाट एन्सर्स माग्ने अनि गभर्मेन्टले क्वेसन गर्ने त्यति बेला चाहिँ लाइक रायट्स होइन पिसफुल प्रोटेस्टहरूमा जानुभएको थियो कतिजना त्यो पनि राम्रै कुरा जस्तो चाहिँ लागिरहेछ अनि अब तर युथले गर्न सक्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफूलाई अवेर बनाउने अरूलाई पनि अवेर बनाउने हो यो क्वारेन्टिनमा चाहिँ मैले यति धेरै कुरा थाहा पाएँ कि आफ्नो कन्ट्रीको बारेमा लाइक बोर्डर इस्युजमा के भइरहेछ होइन त्यही निजगढ एयरपोर्टको बारेमा नि कति धेरै कुराहरू थाहा पाएँ अनि त्यसरी अब हामी युथले चाहिँ गर्न सक्ने भनेको अवेरनेस फैलाउने हो कि अनि
अर्को पनि के लाग्छ भने हामी वी क्यान टेक पार्ट इन रिलिफ प्रोग्राम्स हैन अब रिलिफ प्रोग्राम्सहरु भन्दैमा फेरि जथाभावी हिँड्ने चाहिँ हैन मास्क लगाउने अब सकेसम्म मान्छेहरुसँग सोशल डिस्टेन्स मेन्टेन गर्ने हैन त्यस्तो गरिराख्ने फर एक्जाम्पल मेरी साथीहरुले पनि एकदमै धेरै अर्गनाइजेसन्सहरु खोलिसके हैन लाइक फिड द हङ्ग्री नेपाल जसमा चाहिँ हामीले डोनेसन दिन सक्छौं अनि उहाँहरुले चाहिँ त्यही खानेकुराहरु डिस्ट्रिब्युट गरिदिनुहुन्छ हाम्रो पैसाले हैन सो त्यो पनि एकदमै राम्रो इनिसिएटिभ हो अनि हामीले पनि त्यस्तै गर्न सिक्नुपर्छ जस्तै लाग्यो अब फ्युचरमा भन्ने नै हो भने चाहिँ यो भाइरस अहिले नै गएको चाहिँ म देख्दिन हैन अनेस्टली भन्ने बेला तर अब सबै कुरा नर्मल हुनको लागि चाहिँ मलाई के लाग्छ नि 2 वर्ष जति चाहिँ मिनिमम चाहिँ लाग्छ होला यो भाइरसबाट सबैजनालाई अब नर्मल हुन चाहिँ अनि अहिले सबैभन्दा इम्पोर्टेन्ट अब गभर्नमेन्टले केसै ध्यान दिनुपर्छ जस्तो लाग्यो भने मलाई चाहिँ टुरिज्म सेक्टरको मान्छेहरु किनभने भिजिट नेपाल 2020 त भन्यो अनि उहाँहरुले कति पैसा इन्भेस्ट गर्यो नि त्यो बिजनेसेसहरुमा त्यो त सबै गयो नि त अहिले अब त्यसलाई चाहिँ गभर्नमेन्टले कम्पेन्सेट गर्न सिक्नुपर्छ कसरी गर्ने उनीहरुलाई हैन त्यो चाहिँ हेर्नुपर्छ जस्तै लाग्यो अर्को चाहिँ त्यो इमिग्रेन्ट्सहरु हुनुहुन्छ उहाँहरु बाहिरबाट जब गुमाएर आइरहेको हुनुहुन्छ अब उहाँहरु बाहिरबाट जब गुमाएर आएपछि यहाँ त जब इन्सिक्युरिटी फुड इन्सिक्युरिटी सबै भयो नि त उहाँहरुलाई अनि त्यसमा पनि गभर्नमेन्टले अलि ध्यान दिनुपर्छ जस्तै लाग्छ अब त्यही हो म चाहिँ अहिले आजको लागि त्यति नै भन्छु थ्यांक यू वाइफिड अर्गनाइजेसन र अर्गनाइजर्सहरुलाई मलाई यस्तो राम्रो टपिकमा बोल्न बोलाएकोमा अनि म लास्टमा के भन्न चाहन्छु भने यो भाइरसले गर्दा हामीले आफ्नो मानवता चाहिँ गुमाउनु हुँदैन अरूहरूलाई सहयोग गरिराख्नुपर्छ अनि सबै अब भाइरस सरिसक्यो एउटा मान्छेलाई भन्यो भने त्यो मान्छेलाई यसै छुनुहुन्न त्यस्तो भन्दा पनि उसको परिवारमा के बितिरा होला हैन सबैजनालाई के फिल भइरा होला त्यो आफूले नि सोचेर अलिकति माया दया दिनुपर्छ उहाँहरूलाई त्यस्तो लाग्छ मलाई चाहिँ अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अरूको सहयोग गरौँ आफ्नो शरीर र मनोबललाई एकदमै स्ट्रङ राखौँ र घर बसौँ थ्यांक यू थ्याङ्क यू मिस जानवी गुरुङ तपाईले अब तपाई अनि तपाईको फ्यामिलीको सिचुएसनहरु भन्नुभयो तपाईले लाइक तपाईको फ्यामिलीले चाहिँ अब यो पेन्डेमिक एकदम सिरियसली लिएकोमा एकदम खुसी लाग्यो अनि अब यो फर्स्ट पजमा तपाईले चाहिँ टाइम युटिलाइज गरिराख्नु भएको रहेछ अनि डिफरेन्ट हबीजहरु नि पिक गर्नु भएछ योगा सिक्नु भएछ अनि जानवी गुरुङले चाहिँ हामीलाई 3टा मेथड टु कन्टेन द भाइरस पनि हाइलाइट गर्नुभयो त्यसको साथै बोर्डर इश्यूज अनि गभर्नमेन्टले गर्नुपर्ने कुराहरु नि भन्नुभयो अनि सो अब मुभिङ अन हाम्रो चाहिँ सेकेन्ड स्पिकर चाहिँ मिस श्वेता हुनुहुन्छ श्वेता दीक्षित अनि श्वेता दीक्षित इज फ्रम काठमाडौँ एन्ड इज अ चीफ डाइरेक्टर एट ATO क्लाइमेट एजुकेट प्रोजेक्ट मिस श्वेता प्लिज टेक द फ्लोर Thank you so much. Good afternoon and namaste. I hope you all are safe. Your hard times ma chai afu cope up garihirahnu bhako cha hola हैन. Firstly, I'd like to thank YFeed for inviting me today for this session. So सुरु गर्नु अगाडि चाहिँ let me begin by asking you all a question. Ki what do you think you did during this pandemic that you thought you would never do? यो pandemic मा चाहिँ के गर्नुभयो आफूले कसरी टाइम युटिलाइज गर्नुभयो जुन चाहिँ कहिले पनि मैले गर्न सक्दिन सोचेको थिए हैन त्यो अब च्याटमा कमेन्टमा लेख्नुहुन्छ भने लेख्नुस् आफूलाई रिफ्लेक्ट गर्नुहुन्छ भने पनि द्याट्स अप टु यु हैन सो मेरो कुरा शेयर गर्दा चाहिँ माई आन्सर वुड बी I've always been a person जसले चाहिँ a big no भन्छ when it comes to exercising हैन तर यो pandemic मा चाहिँ मैले I've been exercising every single day so that's the positive part of the pandemic and the lockdown so sharing my story हामी चाहिँ यो pandemic भन्दा अगाडिको टाइममा जाम when we said normal life हैन So I'm a person जो चाहिँ ट्राभल गर्न एकदम रमाइलो मान्छ अनि जो चाहिँ यो सिटीको चाहिँ नोइजबाट चाहिँ एकदम टाढा बसेर रिमोट एरियामा चाहिँ काम गर्न मन लाग्छ हैन सो 15 days बिफोर द नेसन वाइड लकडाउन म चाहिँ सर्वे इन्जोय गरिरहेको थिएँ तराई एरियामा फार वेस्टर्न पार्ट अफ नेपाल जुन चाहिँ अहिले हाम्रो हब बनेको छ हैन कोरोना केसेसको हटस्पट बनेको छ सो त्यति बेला चाहिँ म नेपाल र इन्डियाको बोर्डरमा थिएँ र
मैले चाहिँ पुलिसले स्ट्रिक्टली मान्छेहरूलाई चेक गरिरहेको देखेँ होइन, जसले चाहिँ मास्क लगाइरहेको थिएन उनीहरूलाई कन्ट्रीमा एन्टर नै गर्न दिएको थिएन क्या। सो द्याट वाज वेन इट हिट मी के कि कति सिरियस भइसक्यो नेपालको इस्यु भनेर होइन। अनि like looking at back at those time I feel really grateful to have returned safely त्यस्तो ठाउँबाट होइन, बिकज त्यहाँ चाहिँ मेरो एभ्री सिङ्गल डे चाहिँ मान्छेहरूसँग एकदमै धेरै इन्टरेक्सन हुने गर्थ्यो फिल्ड वर्कमा। सो आई फिल रियली ग्रेटफुल राइट नाउ। सो लकडाउन भयो यहाँ काठमाडौँ आएपछि, अनि फ्यु विक्स इन्टु द लकडाउन केसेस ऱ्यापिडली त्यस्तो इन्क्रिज भइरहेको थिएन, तर सबैजनामा चाहिँ टेन्सन थियो किनभने वर्ल्ड वाइड कति धेरै केसेस बढिरहेको थियो होइन। सो सबैलाई एउटा टेन्सनको एटमोस्फियर थियो। अनि अब लेट मी टेल यु कि म यस्तो पर्सन हो हु क्यानट सिट आइडियली हुन्छ नि इन अ प्लेस एन्ड डुइङ नथिङ। सो मलाई चाहिँ एकदम गाह्रो भएको थियो कि सुरुमा कोप अप गर्नको लागि त्यो टाइममा होइन। अनि तर पनि अब होम क्वारेन्टिनमा बस्नु नै थियो होइन। सो आई रिमेन पेसेन्ट अनि आई स्टार्टेड डेभलपिङ अ स्केड्युल। सो यो लकडाउनलाई चाहिँ एज अ प्रब्लम मैले लिन होइन, एज एन अपर्च्युनिटी लिए टु कम्प्लिट माई थिङ्स इन द बकेट लिस्ट। सो एकदम धेरै इयर्सदेखि मेरो बकेट लिस्टमा धेरै कुरा थियो। सो वान बाई वान मैले चाहिँ त्यो फुलफिल गर्दै गएको थिएँ। सो द फर्स्ट वुड बी अघि जानवीजीले नि भन्नुभएको थियो होइन, आई बट अ ब्रान्ड न्यू युकेलेले र आइ एम स्टिल लर्निङ टु प्ले इट होइन, अहिलेसम्म पनि अब आइ एम लर्निङ टु प्ले इट। अनि अर्को कुरा आई डिड वाज आई ट्राइड न्यू रेसिपिज, आई लभ कुकिङ। सो मैले लाइक पकाएँ एन्ड सम टर्न्ड आउट टु बी रियली ग्रेट एन्ड सम फुड नट सो मच। सो या अनि अर्को कुरा भनेको चाहिँ मैले घरमा नै पुरै रुमहरू हुन्छ नि रिसफल गरेँ, हरेक रुमको सेटिङ चेन्ज गरेर बसेँ, न्यू लुक आयो होइन घरमा। अनि अब अनलाइन क्लासेसहरू लिए, डजन्स अनलाइन क्लासेस लिए, वेबिनार्स अटेन्ड गरेँ, एउटा वेबिनार आफूले पनि अर्गनाइज गरेँ होइन। So apart from this, as I was introduced, I am working in the Climate Educate project. So मैले त्यो प्रोजेक्टलाई पनि टाइम दिएँ। We are working on awareness programs about the impacts of climate change होइन, अनि about how to mitigate it. So I hope हामी सबैजनाले चाहिँ यो रिसेन्ट मल्टिपल फ्लड्स ल्यान्डस्लाइडहरू कति सुन्यौँ होइन नेपालमा यो हिली एरिया तराई एरियामा। सो यो सबै हुने भनेको चाहिँ रेनफलले गरेर हो। सो यो चाहिँ क्लाइमेट चेन्जकै एउटा इम्प्याक्टमा गनिन्छ। सो वी अल नो द्याट क्लाइमेट चेन्ज इज रियली अ सिरियस इस्यु इन टुडेज टाइम राइट। सो हाम्रो एज इट्स आवर ड्युटी एज युथ्स कि हामी चाहिँ फाइट ब्याक गर्न सकौँ सो द्याट वी हेभ अ गुड फ्युचर। अर्को कुरा चाहिँ आइम स्योर मोस्ट अफ अस नोटिस्ड हाम्रो क्लिन एयर लकडाउनको बेलामा राइट। काठमाडौँबाट त माउन्टेन्सहरू यस्तो क्लियरली देखिरहेको थियो समरमा नै, जबकि विन्टरमा मात्रै देखिन्छ नि युजुअली माउन्टेन्स। सो त्यो पनि डिड वी रियलाइज कि हामीले कति पल्युट गरिरहेछौँ, कति यो इन्डिरेक्टली अर डिरेक्टली हामीले क्लाइमेट चेन्जमा चाहिँ इम्प्याक्ट गरिरहेछौँ भनेर हेभ वी रियलाइज द्याट। अनि हामीले चाहिँ अब इट्स सो इजी टु ब्लेम अदर्स द्याट थिङ्स आर इम्पर्फेक्ट होइन, राम्रो भएन भनेर भन्न इट्स सो इजी। तर do we blame ourselves for not doing anything, not taking any action against pollution or contributing to climate change? That's something I think we all must think about. It's been 173 days since the lockdown in Nepal, and I hope that, and I'm also sure that everyone has learned to appreciate your small acts of kindness, gratitude. हुन्छ नि हामी धेरैजना चाहिँ एकदम फर्चुनेट छौँ कि हामी फ्यामिली मेम्बरसँग हाम्रो लभड वान्ससँग छौँ यस्तो हार्ड टाइम्समा होइन। अनि वी अल नो द्याट वी वन्ट प्रिपेयर्ड फर अ पेन्डेमिक लाइक कोभिड-19। हामीले चाहिँ एकदम स्याड कुराहरू न्युजमा देख्यौँ, स्टोरिजहरू सुनेको पनि होलाम होइन, कि लाइक मान्छेहरू चाहिँ आफ्नो घर पुग्नको लागि दे वक बेयर फिट फर hundreds of kilometers किनभने ट्रान्सपोर्टेसन सर्भिसेस अभाइलेबल थिएन। एउटा मान्छेको चाहिँ एकदम ट्रेजिक डेथ भयो जस्ट बिकज ही कुडन्ट ड्रिङ्क अर ही कुडन्ट इट फुड होइन। अनि हामीले चाहिँ अब अहिले पनि देखिरहेछौँ इट हेजन्ट एन्डेड कि अहिले पनि मान्छेहरू चाहिँ सिङ्गल मिल पनि खान पाएको छैन कि एभ्री डे खान पाएको छैन, बिकज दे युज टु अर्न डेली एन्ड दे युज टु इट अर दे युज टु इट होइन। सो त्यो पनि देखिरहेछौँ। अस्ति भर्खर एउटा भाइरल पनि भएको थियो भिडियो द्याट the man was crying. So सबैजना चाहिँ सँगै आएर they helped him reach his home, they helped him give food होइन। So the positive part of the pandemic or the lockdown is that people from all over the world, they are coming together. सबैजना affected छ world भरि, everyone understands
कस्तो पेन भइराछ हैन कस्तो गाह्रो भइराछ सबैलाई भनेर सो एभ्रीवान्स कमिङ टुगेदर हामीले जुन मान्छेहरूले नै बनाएको नेशनल बोर्डर्स छ बाउन्ड्रिज छ हैन त्यो कुरा बिर्सेर चाहिँ एभ्रीवान इज हेल्पिङ एभ्रीवान we are realizing that everything is connected to everything in so many ways and we are connected to each other in the whole wide world when we are understanding that you know so यो पेन्डेमिकले अर्को राम्रो कुरा के सिकायो भने स्पेशली हाम्रो जेनेरेसनलाई चाहिँ हाम्रो स्मल वर्ल्ड अफ सोशल मिडियाबाट बाहिर निकालेर हैन it has taught us to spend quality time with our family simple kura जस्तै watching movies together or playing games together हैन or just by being there for each other being able to how we feel being able to share how we feel हैन हामीले चाहिँ पेन्डेमिकमा यो कुरा सिकेका छौं and most importantly चाहिँ I think कि हामीले each individual को role कतिको important छ भनेर realize गरेका छौं to shape our own future हैन I think that we all have realized that so as youths your time भनेको चाहिँ it is the action it is time for us to take action हामीले चाहिँ step up गरेर we need to help as many people as we can हैन food दिएर money दिएर मात्र होइन we need to provide moral support and we need to be there for each other we need to listen to what others have to say right so यो pandemic मा चाहिँ sound mental health भनेको पनि it's become an important aspect of our life so I'd like to share a short experience first hand experience that I faced with a person who was COVID positive and the person was stigmatized by the community by their family हुन्छ नि यो अब कहीं गाउँको कुरा हुन्छ नि नबुझेको मान्छेको कुरा होइन यो काठमाडौँमै भएको कुरा हो हैन सो कस्तोसम्म हुँदो रहेछ भने अब family should be there for each other हैन तर के भइदियो भने the person who was positive with COVID-19 was confined inside their room हैन ventilation कति हुन्छ balcony नहोला हैन सानो room होला so like government ले 21 days सम्मलाई room भित्र बस्छ I mean home quarantine मा बस्छ भनेको छ हैन but then that person was kept inside the room for more than a month हैन अनि like the family members were not even talking to them because I think they thought they might transmit from just by talking it's and then I thought about why is it happening भनेर हैन कि यस्तो stigma किन छ त भनेर I thought and then I realized कि we don't know what we are doing and we don't know what we should be doing like कसरी ट्रान्समिट हुन्छ र कसरी हुँदैन भन्ने कुरा राम्रोसँग त्यो हामीमा अवेयरनेस नै पुगेको छैन के so I think it's time that we all learn together and share correct information with each other right so हामीले चाहिँ like social media मा जे देख्यो त्यो share गरेर तर्साएर हैन अरु आफै तर्सेर share गर्ने त्यस्तो होइन करेक्ट सोर्समा राम्रो सोर्समा गएर करेक्ट इन्फर्मेसन चाहिँ share गर्नु पर्यो most importantly I think we can continue to be a good human being र लाइफ को सिम्पल कुरालाई we should not take for granted हामीले चाहिँ माइन्डमा के राख्नु पर्यो भने that everything comes to an end and this too shall pass so I'd like to end by saying that let's pay our tribute to all the lives lost due to this pandemic and let's all pledge watching this video and participating in this session all of us shall pledge to be a responsible citizen towards earth and let's all be a good human being to other human beings thank you so much Thank you, Miss Shweta. अनि तपाईले चाहिँ Miss Shweta को speech it was really wonderful. It was एकदम optimistic थियो, एकदम positive थियो. अनि she talked about how अब यो lockdown चाहिँ हामीले problem भन्दा नि how we can take it as an opportunity अनि how Miss Shweta आफैले नै आफ्नो bucket list को धेरै कुराहरु she ticked it off अनि उहाँले नयाँ रेसिपीहरु नि सिक्नु भएको थियो अनि योगाहरु अनि at the same time she too talked about COVID-19 positive patient सँग उहाँको encounter अनि that was really heartbreaking किनभने आफ्नै family नै support गरेन it was COVID-19 लागिसकेपछि that is it was like society ले एकदम stigmatize गर्छ यो उसलाई since we don't have a cure अनि हामीसँग केही छैन and then she talked about it and she said like how everything is connected to everything and how everybody is connected to everyone and it was really wonderful to hear that thank you Shweta ji अब हाम्रो चाहिँ third speaker चाहिँ Miss Dibas Subedi हुनुहुन्छ Mr Dibas sorry Mr Dibas Subedi हुनुहुन्छ Mr Dibas Subedi is from Sinduli and he's a public administration student
Yes, thank you. Mr. Divash, you may take the floor. सबै साथीहरूलाई नमस्कार। म दिवस सुवेदी अनि आज चाहिँ यो वेबिनारमा आफ्नो 2 शब्द राख्ने मौका दिनुभएकोमा वाइफिड अर्गनाइजेसनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि अब कोभिड-19 को बारेमा भन्नु पर्दाखेरि चाहिँ सुरुमा त मेरो लागि पनि यो नौलो एक्सपिरियन्स भन्ने भनौँ। अनि इन्ट्रोडक्सन सरी, म चाहिँ दिवस सुवेदी हुँ सिन्धुलीबाट र म अहिले 6th सेमेस्टरमा बीपीए ब्याचलर्स अफ पब्लिक एडमिनिस्ट्रेसन बल्कुमा अध्ययनरत छु। अनि यो कोभिड-19 जब सुरु भयो चाइनाको वुहानबाट सुरु हुँदाखेरि चाहिँ सुरुमा चाहिँ मलाई निकै नै डर लागेको थियो। किन भन्दाखेरि हरेक सञ्चार माध्यमहरूमा एउटा चाइनामा चाहिँ यस्तो भइरहेको छ, यसरी चाहिँ मान्छेहरूलाई अरेस्ट गरिएको छ भनेर सायद नराम्रो पार्ट मात्रै देखाइयो त्यति बेला मेरो विचारमा। किन भन्दाखेरि त्यति बेला मिडियाहरू चाहिँ त्यसलाई देखाउने सन्दर्भमा भनौँ, त्यसलाई पोजिटिभ गर्ने भन्दाखेरि पनि अलिकति नेगेटिभिटीमा कोभिड लागेपछि मान्छे मरिहाल्छ, यसले चाहिँ समाजमा निकै भयावह अवस्था सिर्जना गर्छ भन्नेतिर मात्रै जानुभयो, जुन चाहिँ अलिकति गलत भयो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब कोभिड-19 आइसकेपछि चाइनामा चाहिँ अलिकति धक्का दिएर अनि जबरजस्ती बलजफ्ती कोही क्वारेन्टाइनमा जान नमानेको बेलामा चाहिँ जबरजस्ती उसलाई घिसारेको मात्रै देखाउने, अलिकति शारीरिक बलहरू प्रयोग गरेको देखाउने गर्दाखेरि चाहिँ अलिकति छुट्टै खालको त्यसमा मान्छेहरूमा छाप पर्यो जस्तो मलाई लाग्छ। अनि सुरुमा अब कोभिडकै बारेमा कुरो गर्नु पर्दाखेरि सुरुमा म घर जाने तयारीमा थिएँ अनि ठ्याक्क लकडाउन भइदियो। अनि लकडाउनले गर्दाखेरि म घर जान पाएन। अनि अब घरमै बसिराखिएको थियो, टोलमै कोठामै बसिराखिएको थियो। अनि एक दिन संयोग कस्तो पर्यो, साँझ म र हाम्रो एकजना दाइ चाहिँ बाहिर निस्केका थियौँ टहल्नलाई। बिहानी पखको समय थियो। अनि बिहानी पख एउटा भरियाले गुनासो गर्दै थिए, दाइ सबै लकडाउन भयो, खानाहरू केही पाइएन, तपाईँसँग 20 रुपियाँ छ भने दिनुहोस् न भन्ने कुरा भयो। अनि त्यसपछि अलिकति 20 रुपियाँ त्यतिखेर दिइयो, त्यतिखेर खासै केही लागेन। अनि बेलुकाखेरि कोठामै बसिराख्दाखेरि पनि अनि ल अब मन यसो माइन्डमा पिन्च गर्यो, ओहो अब हामी त जसो तसो खाउँला, त्यो भरियाहरूले के गर्छ, जसले डेली वेज गरेर दिन बिताउँछन् तिनीहरूले कसरी गर्छन् होला भन्ने साह्रै पिन्च भयो। अनि 2 दिन 3 दिन पछाडि फेरि त्यस्तै घटना भयो। एउटा भरिया हिँडिराखेका थिए बाटोमा, मेरो चाहिँ रुम चाहिँ ठ्याक्कै यो कुलेश्वरमा फलफुल मन्डी नजिकै पर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ भरियाहरू ज्यादै आवत जावत भइरहने भयो। अनि त्यो भइसकेपछि मैले एकजना दाइसँग आफ्टर 1 विक कुरा गर्दाखेरि उहाँ चाहिँ हाम्रो सामुदायिक समूह सेवा कुलेश्वरको दाइ हुनुहुन्थ्यो। अनि उहाँसँग कुरा गर्दाखेरि ल दाइ अब त एउटा हामीले पनि फुड क्याम्प सुरु गर्नुपर्छ, नभएदेखि त रोगले भन्दा भोकले मर्ने अवस्था आउने भयो भनेर दाइसँग कुरा गरियो। अनि दाइले ल हुन्छ नि त, अब कसले काम गर्ने त भन्दाखेरि ल हुन्छ हामी काम गरौँ, जे जति छ आफ्नो घरबाट उठाएर सुरु गरौँ भन्दाखेरि अनि बिस्तारै अनि समाजसेवी हातहरू पनि बढ्दै गए। त्यसै गरी प्रोग्राम हामीले 45 डेजसम्म चलायौँ। त्यो अवधिमा मास्कहरू बाँड्यौँ, लायन्स क्लबहरू पनि साथ दिन आउनुभयो। त्यो अवधिमा चाहिँ ब्लड डोनेसन क्याम्प पनि भएको थियो। अनि दिन कटाउनु मलाई गाह्रो थिएन र म साथीहरू सबैलाई यसैबाट अनुरोध पनि गर्न चाहन्छु। अहिले कोभिडको समयले गरेर धेरै ठाउँमा ब्लड डोनेसन क्याम्पहरू भएको छैन, त्यसैले कोही निडी पिपुलहरू छटपटाएर मरिराखेका हुन सक्छन्, कोही डायलासिसका बिरामीहरू हुन सक्छन्, कोही गम्भीर प्रकृतिका बिरामीहरू हुन सक्छन्। त्यसैले हामीले ब्लड डोनेट गर्न आफ्नो उमेरले भ्याउँछ, स्वास्थ्यले दिन्छ भनेदेखि ब्लड डोनेसन पनि गरौँ, त्यसले गर्दाखेरि कसैको ज्यान बचाउन मद्दत गर्नेछ। अनि लकडाउनको बेलामा चाहिँ अब म फ्यामिलीसँग थिएन, मेरो फ्यामिली चाहिँ अगाडि नै गइसक्नु भएको थियो घरमा, म सिङ्गल बसेको थिएँ। अनि मेन्टल हेल्थको लागि चाहिँ अब सुरुको 4 दिन चाहिँ निकै नै गाह्रो भएको थियो मलाई बस्नलाई। अनि पछाडि त म फुड क्याम्पमा जान्थेँ, त्यहाँ सबैको दुःख देखिन्थ्यो। मान्छेहरू अलमोस्ट काठमाडौँमा सबभन्दा बढी खाने ठाउँ थियो हाम्रो मान्छेहरूको त्यतिखेर रत्न पार्कमा। सुरुमा सबभन्दा काठमाडौँमा सुरु गरेको पनि यही नै कुलेश्वरमै होला। तपाईँहरूले त्यो सम्बन्धी धेरै मिडियाहरूमा पनि हेरिसक्नु भएको होला। अनि त्यसै गरी नै अनि म बाँसुरी बजाउन यो लकडाउनले गर्दाखेरि बाँसुरीमा अझ निखार आएको छ मेरो, बाँसुरी तबला। अनि अलिअलि गीत पनि गाउन सिकायो, कविता कोर्न सिकायो होइन। अनि त्यसपछि चाहिँ यो सामाजिक सञ्जालभन्दा बाहिर पनि दुनियाँ छ। अनि त्यो दुनियाँमा चाहिँ हामी आफै पनि रमाउन सक्छौँ। जब हामीले आफूभित्रै आफ्नो लागि साथी खोज्छौँ भनेदेखि एक्लोपना महसुस हुँदैन भनेर चाहिँ यो कोभिडले सिकाएको गहकिलो पाठ हो मलाई यो पालि, जुन मैले कहिले पनि जिन्दगीमा सिक्दैन थिएँ।
र कसरी ठुलो ठुलो कार्यक्रमहरू म्यानेज गर्दाखेरि चाहिँ ठुलो ठुलो जस्तो भनौँ अलिकति मास प्रोग्राम गर्दाखेरि मासलाई चाहिँ मास एटेन्ड हुने एउटा समूह जमात जम्मा हुने खालको त्यो गर्दाखेरि चाहिँ सुरक्षा खतराहरू के हुन्छन्, त्यहाँ आइपर्ने समस्याहरू के हुन्छन्, प्रशासनले कसरी हेर्छ, अनि प्रशासनबाट चाहिँ प्रशासनले चाहिँ हामीलाई प्रशासनले एउटा भनौँ न प्रशासनले पनि अलिकति सोसियल त्यतिखेर चाहिँ प्रशासनले पनि सहयोग गरेको अवस्था थियो, तर पछाडि चाहिँ प्रशासनलाई पनि अलिकति टाउको दुखाइको विषय बनेको थियो। अनि त्यसै कारणले त्यो पनि एउटा नयाँ गहकिलो ज्ञान हो। किन भन्दाखेरि अब प्रशासनले त अलिकति कोभिड फैलेला भनेर बाहिर लकडाउन गरिराखेको अवस्थामा त्यहाँभित्र हाम्रैमा चाहिँ 400-500 मान्छे जम्मा हुँदाखेरि कसरी मेन्टेन गराउने, सोसियल डिस्टेन्स कसरी मेन्टेन गराउने, फेरि नपढेका मान्छेहरूलाई उहाँहरूलाई त थाहा नै थिएन कोभिड भने के हो, तर उहाँहरूलाई के थाहा थियो भन्दाखेरि यदि म घरबाट बाहिर निस्केन भने म मर्छ, कोभिडले घरभित्र बस्यो भने त मर्छै मर्छ, बाहिर निस्केन भने खान पाउँदैन म मर्छ भनेर त्यो अवस्था थियो। अनि सुरुका दिनहरूमा लकडाउन एकदम कडा भइराखेको थियो। अनि कोभिडको समयमा एउटा गेन गरेको नलेज भनेको चाहिँ त्यही हो, एउटा सेल्फ आफूभित्र पनि एउटा साथी खोज्न सकिन्छ। कोही मान्छे चाहिँदैन रिक्रिएसनको लागि, आफैभित्र एउटा साथी मनोरञ्जन गरियो, आफैभित्र नै एउटा भनौँ न साथी उत्पन्न गराएर घरि बाँसुरी बजाउने अलिकति क्रिएटिभ भयो भने दिन सजिलै कटाउन सकिन्छ जस्तो मलाई लाग्छ। अनि मेन्टल हेल्थको लागि चाहिँ मैले बाँसुरीहरू बजाउँथेँ अनि मलाई यसो सोच्दाखेरि एक्लै बस्दाखेरि चाहिँ कस्तो विचार आउँथ्यो भन्दाखेरि ओहो म पीडित पो हो कि, यतिखेर फ्यामिली पनि छैन, म पो दुखिरहेछु भनेर। अनि फेरि साँझ पख यसो खाना खुवाउन जान्थेँ, अनि त्यसपछि देख्थेँ त्यहाँ ओहो मभन्दा पीडित त यिनीहरू पो छन् जो दिउँसो घरभित्र थुनिराखेका छन् कि अब कमसेकम मलाई खान त ग्यारेन्टी छ, खानालाई अन्नहरू छ, तर उहाँहरूको घरमा त खानेकुराहरू पनि थिएन, तैपनि जसोतसो गरेर कटाइरहनु भएको थियो। अनि त्यसपछि चाहिँ मेन्टल हेल्थ मेन्टेन गर्नलाई अनि मोटिभेसन चाहिँ मेरो यसपालिको सबभन्दा डह्रो मोटिभेसन चाहिँ त्यही फुड क्याम्प नै भयो। त्यसले गर्दाखेरि चाहिँ हरेक कुरा आफूले चाह्यो भने सम्भव हुँदो रहेछ। एकजनाबाट सुरु गरेको क्याम्प लगभग त्यहाँ हजारौँ मान्छेहरू आएर 45 डेजसम्म लगभग अराउन्ड 400 देखि 600 पिपल लाई खुवाउने भनेपछि त्यो सानो कुरा थिएन, तर पनि त्यो सफल भयो, जुन मेरो आउट अफ थट भनौँ न आउट अफ थटै थियो। अनि त्यसपछि चाहिँ अहिले अब राज्यको हिसाबले हेर्नु पर्दाखेरि राज्यले पहिल्यैदेखि तयारी त गरेको हो। जब 2 जना पेसेन्ट देखियो कोभिडको चैत 11 गतेदेखि लकडाउन गरियो, तर एउटा पब्लिक एडमिनिस्ट्रेसनको विद्यार्थी भएको हिसाबले मैले भन्नै पर्छ राज्यको नीतिहरू चाहिँ सबै पछि जुन हिसाबले मैले सोचेको थिएँ त्यो अनुसारले ठिक हुन सकेन। राज्यले लकडाउन गर्यो, बोर्डरहरू पनि सिल गर्यो, तर हाम्रो देश भनेको खुल्ला सिमाना भएको देशमा बोर्डर सिल एकदमै फितलो भयो। कति नागरिकहरू चाहिँ एउटा नागरिकको चाहिँ आफ्नो देशभित्र सङ्कट परेको बेलामा छिर्न पाउने उसको नैसर्गिक अधिकार पनि हनन भएको अवस्थाहरू थियो। अनि त्यो भन्दैमा राज्यले काम गर्न सकेन भन्ने होइन, काम गरेको छ, राहतहरू धेरै बाँडेको थियो, तर त्यो राहत भनेको चाहिँ राज्यलाई थाहा हुनुपर्ने कुरा। राहत भनेको केही समयको लागि हुन्छ, किन भन्दाखेरि राहतमा दिने आधा लिटर तेल अनि त्यसपछि चाहिँ एक दिन संविधान जारी भयो भन्ने प्रधानमन्त्रीज्यूले चाहिँ ल अब तपाईँहरू दीपावली गर्नुहोस् भन्ने, अनि त्यो दीपावली गर्नलाई आधा लिटर तेलले दीपावली गर्ने कि अनि त्यसपछि आएर भनौँ न खाने कि त्यो अवस्था पनि थियो। तर यही समयमा राज्यले एउटा नयाँ नक्सा जारी गरेको छ। अनि जब हाम्रो देश सङ्घीयतामा गएर यो सङ्घीयताको पनि एउटा ठुलो परीक्षा हो जस्तो मलाई लाग्छ। अब नीतिगत हिसाबले हेर्नु पर्दाखेरि सङ्घीयता भइसकेपछि एउटा प्रदेश थियो, प्रदेशपछि सङ्घ त छँदैछ, प्रदेश थियो, स्थानीय सरकारहरू थिए, उहाँहरूलाई आफ्नो एरियाको अवस्था कस्तो थियो भन्ने त राम्ररी थाहा थियो। तर मेरो विचारमा चाहिँ यसमा चाहिँ सबै केन्द्रले नै गरिराखेको छ। अनि हाम्रो युथ साथीहरूले पनि यसमा विरोध गर्नुभयो, 10 अर्ब चाहिँ कहाँ गयो, राज्यले काम गर्न सकेन भन्ने जस्तो। यसमा चाहिँ आफ्नो ओडाहरूले क्वारेन्टाइन बनाइदिएको भएदेखि त्यति समस्या हुने थियो जस्तो मलाई लागेन। अब चाहिँ यसमा चाहिँ अब कोभिडले दिएको पोजिटिभ पक्ष भनेको नेगेटिभ पक्ष त छँदैछ, धेरै धनजनको क्षति भएको छ, अब धनजन धेरै नै गएको छ, पर्यटन तिलथिलो भएर बसेको छ, रोजगारीको सुनिश्चितता छैन, गरिबीको रेखामाथि उठेका मान्छेलाई गरिबीको रेखामा पुनः धकेलेको छ, राज्यलाई पुनः 10 वर्ष पछाडि धकेलेको त छैन जस्तो मलाई लाग्छ बेला बेलामा।
अनि अर्को कुरा के छ, अब यी समस्याहरू यावत समस्याहरू त छँदैछन्, तर अब यो कोभिड सँगसँगै यसले धेरै राम्रा कुराहरू पनि ल्याएको छ। राज्यलाई एजुकेसनको लागि अनलाइन शिक्षा, पहिला हामीलाई पढ्ने बेलामा मोबाइल स्कुलमा लाँदाखेरि मोबाइल खोसिन्थ्यो, नो मोबाइल नो मोटर बाइक नो मिनिस्कट भनेर एउटा कलेजले जारी नै गरेको थियो त्यो सन्देश होइन। अब एउटा नोटिसै जारी गर्थ्यो भनेपछि अब अहिले हरेक बच्चाहरूलाई चाहिँ तपाईँहरू मोबाइलमा जोडिनुहोस् भनेपछि एउटा टेक्नोलोजीमा चाहिँ यसले म्यासिभ तरिकाको डेभलपमेन्ट भएको छ जस्तो लाग्छ मलाई। अब शिक्षाको क्षेत्रमा शिक्षाको लागि चाहिँ एकदमै भनौँ न ठुलो हिसाबले शिक्षामा चाहिँ एउटा क्रान्तिकारी छलाङ मारेको छ। अनि त्यसपछि आएर गरिबी भनिएको छ, हरेक जस्तो गरिबीमा चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ हामी बाहिरबाट आयात गरेर खान बानी परेका गरिब भनिएकाहरू, हामी वास्तवमै गरिब होइनौँ जस्तो लाग्छ मलाई, गरिब भनिएकाहरूलाई मेहनत गर्न पनि कोभिडले सिकाएको छ। अनि त्यसपछि रोजगारीको लागि चाहिँ अब हाम्रा धेरै दाजुभाइहरू विदेशमा बस्नुहुन्थ्यो, उहाँहरू पनि फर्किनु भएको छ। अब मेरो देशमै केही गर्छु, बाहिर विदेश भनेको त केही समयको लागि सुख हुँदा मात्रै रहेछ, मेरो पसिना लुट्न मात्रै रहेछ। अब चाहिँ मैले देशमै केही गर्नुपर्छ भनेर धेरै साथीहरू फर्किनु भएको छ, धेरै हाम्रो दाजुहरू धेरै भाइहरू फर्किनु भएको छ। यो पनि एउटा राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। रोजगारीको हिसाबमा चाहिँ अब राज्यले एउटा राम्रो नीति लिने तर्फ त सोच्नुपर्ने छँदैछ, तैपनि एउटा म्यान पावर भनेको पनि राज्यको लागि धेरै ठुलो कुरा हो, जबकि फेरि विदेशले स्किल्ड म्यान पावर प्रड्युस गरिदिने भयो। अब कृषिको क्षेत्रमा हेर्नु पर्दाखेरि कृषिको क्षेत्रमा पनि एउटा भनौँ न अब मास जम्मा हुन नसक्ने भइसकेपछि अब त्यहाँ औद्योगिकरणको आवश्यकता मान्छेहरूले महसुस गर्नुभएको छ। ट्र्याक्टर नपुगेको ठाउँमा ट्र्याक्टरहरू भएको छ। अनि एउटा प्रविधितर्फ कृषिलाई पनि यसले सारेको छ जस्तो लाग्छ मलाई। अनि अब हाम्रो युथहरूले गर्न सक्ने भनेको चाहिँ हामी चाहिँ एकदम सबैलाई माया राख्न सक्ने हुनुपर्छ, दयालु भावनाको हुनुपर्छ। तपाईँहरूको घर छेउमा पनि मेरो अनुरोध, यदि धेरै होटल रेस्टुरेन्टहरू बन्द छन्, स्ट्रिट डगहरू होलान्, तिनीहरूले पनि खाना नपाएर मरिरहेका होलान्, अहिले हामीसँग छ भने थोरै सहयोग गरौँ। अनि कमसेकम हामीले सक्ने आफ्नो ठाउँबाट सहयोग गर्ने हो। यो समय भनेको कसैले सोचेर ल्याएको थिएन, कसैले सोचेको पनि थिएन, हामीले यस्तो होला भनेर सोचेका पनि थिएनौँ, तर यो समयले परिबन्धले यस्तो पारि ल्यायो हाम्रो। अब यसले चाहिँ अर्को के पनि पाठ सिकाउँछ भनेदेखि, कुनै अब कुरा आयो भने सुरुमा हेर्नुहोस्, अब बोर्डर इस्यु निस्कियो, त्यसपछि क्वारेन्टाइन व्यवस्थापन निस्कियो भनिसकेपछि हाम्रो म्यानेजमेन्ट कति कमजोर रहेछ त्यो कुरा पनि सिकायो। म्यानेजरियल स्किल अब चाहिँ राज्यले गेन गर्नै पर्छ। म्यानेजरियल स्किल डेभलप भएन भनेदेखि चाहिँ अब यसले गर्दाखेरि ठुलो सङ्कटमा धकेल्न सक्दो रहेछ। अनि अर्को कुरा, अलिकति हाम्रो पोलिटिकल पार्टीहरूलाई चाहिँ लज्जाबोध हुनुपर्ने जस्तो मलाई लाग्दछ, किन भन्दाखेरि अहिले पनि कुर्सीको लडाइँ, यस्तो सङ्कटको घडीमा पनि कुर्सीको लडाइँ गरिरहेको छ। अब युवा नेतृत्व आउनै पर्छ। त्यसैले गर्दाखेरि अब हाम्रो साथीहरूलाई फेरि अर्को कुरा पनि मैले भन्न चाहेँ, अब आफ्नो ठाउँबाट सकेको सहयोग गर्ने हो। तपाईँहरूले जानेको ज्ञानहरू अरूलाई भन्नुहोस्। जस्तो बुढाबुढी हुनुहुन्छ, कोही मेन्टल हेल्थको कुरा अघि हाम्रो एकजना साथीले गरिसक्नु भएको छ, मेन्टल हेल्थ कोभिड पेसेन्टलाई गरिएको हेरेसमेन्टहरू, त्यसमा चाहिँ हाम्रो युवाहरूको भूमिका निकै नै हुनसक्छ। हामीले बुझाउन सक्नुपर्छ, किन भन्दाखेरि हामीलाई त थाहा छ कोभिड हो, बोल्दैमा सर्दैन, के कुरा गर्दैमा सर्दैन। अलिकति त्यो गरियो भने पनि मेन्टल हेल्थ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अब समग्र कुराहरू यति नै हुन्। र फेरि पनि वाइफिड अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद, मलाई आफ्नो 2 शब्द राख्न दिएकोमा। र अहिले अन्तिममा मैले जाँदै अनुरोध गर्न चाहे सबै साथीहरूलाई, ब्लड डोनेसन चाहिँ कमसेकम तपाईँहरूले उमेरले दिन्छ भने गर्नुहोस्। त्यसले गर्दा धेरै साथीहरूको ज्यान बाँच्न सक्छ, धेरै बिरामीहरूको ज्यान बाँच्न सक्छ। धन्यवाद। थ्याङ्क यू मिस्टर दिवासजी। अनि दिवासजीले चाहिँ हामीलाई अब कोभिड-19 को नेगेटिभ एस्पेक्टदेखि लिएर पोजिटिभ एस्पेक्टहरू नि त्यसको नि कुरा गर्नुभयो। अनि सो उहाँले चाहिँ अब कोभिड-19 मा डिफ्रेन्ट कुराहरू सिक्नुभएछ, लाइक बाँसुरी बजाउन, तबला, कविताहरू लेख्न। अनि उहाँले चाहिँ अब कोभिड-19 मा चाहिँ रोगले भन्दा बढी भोकले मान्छे मरिरहेको उहाँले कुरा अनुभव गर्नु भएर उहाँले चाहिँ फुड क्याम्पहरू स्टार्ट गर्नुभएछ। अनि लाइक दिनको उहाँले 400 to 600 मान्छेलाई खाना खुवाउनु भएछ, अनि सो द्याट दे वोन्ट स्टार्भ।
अनि ब्लड डोनेसनको प्रोग्रामहरूको बारेमा नि उहाँले गर्नुभयो अनि सो वी रियली अप्रिसिएट दिवासजीको एफर्ट अनि उहाँले चाहिँ अब कोभिड-19 मा आफूसँग आफै साथी बन्ने आफ्नो आफै साथी बन्ने सो द्याट हामी लोनली फिल गर्दैनौँ अनि हामी वी क्यान डु बेटर त्यो वाला कुरा नि गर्नुभयो अनि सो अनि उहाँले चाहिँ हामीलाई टेक्नोलोजीको एडभान्समेन्ट इन एजुकेसनको बारेमा नि भन्नुभयो अनि सो उहाँले चाहिँ डिफ्रेन्ट धेरै राम्रो कुराहरू प्रस्तुत गर्नुभयो लाइक उहाँको पब्लिक एडमिनिस्ट्रेसन स्टुडेन्टको पोइन्ट अफ भ्यूले उहाँको गभर्मेन्टको स्टेटसहरू नि गभर्मेन्टले ह्यान्डल गरेको कुराहरू नि भन्नुभयो सो थ्याङ्क यू दिवासजी अब हाम्रो फोर्थ स्पिकर चाहिँ मिस आफिया सुनार हुनुहुन्छ उहाँ चाहिँ भक्तपुरबाट हुन् र उहाँ पनि पब्लिक एडमिनिस्ट्रेसन स्टुडेन्ट हुन् मिस आफिया यु मे स्टार्ट Hi everyone, and सबैजनालाई नमस्ते. मेरो साउन्ड राम्रो आछ? Is it okay? अब मैले स्टार्ट गरेँ. मेरो नाम चाहिँ अफिया सुनवार हो अनि म चाहिँ भक्तपुरमा बस्छु अनि म चाहिँ पब्लिक एडमिनिस्ट्रेसन स्टुडेन्ट हो अनि म चाहिँ अहिले 6th सेमेस्टरमा छु. म मेरो अघि दिवस चाहिँ मेरो क्लासमेट हुनुहुन्छ अनि आज यो प्रोग्राम यो सेसनमा मलाई इन्भाइट गर्नुहुने वाइफिड अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद अनि थ्याङ्कफुल छु अनि यसरी यो यस्तो क्राइसिसको बेलामा पनि यस्तो अर्गनाइजेसनले अनि यस्तो सेसनहरू स्टार्ट गर्नुभयो भर्चुअल अनलाइनबाट अनि उहाँहरूलाई धेरै धन्यवाद छ अनि आज मलाई इन्भाइट गरिदिनु भएको छ आफ्नो यो कोभिड-19 को पर्सपेक्टिभहरू राख्नको लागि यसका लागि थ्याङ्क यू भन्छु अनि विदाउट फर्दर डिले अब आजको टपिक चाहिँ हामीले कोभिड-19 हामीले कसरी झेलिरहेको छौँ के भयो यो हाम्रो कोभिड-19 अनि क्वारेन्टाइन डायरिजहरू कस्तो भयो भन्ने कुरा थियो अनि डाइरेक्ट कोभिड-19 मा जानुभन्दा अगाडि चाहिँ एउटा के छ भने वर्ल्ड चाहिँ कहिले पनि पिसमा थिएन क्या वर्ल्ड चाहिँ जहिले पनि क्राइसिसहरू थियो स्ट्रगलहरू थियो समस्याहरू धेरै थियो क्या त्यहाँ अनि जस्तै हामीले पहिला पनि फेस गर्यौँ अर्थ नेपालकै कन्टेक्स्टमा हेर्ने भयो भने अर्थक्वेक हाम्रो 2015 मा आएको थियो अराउन्ड 9000 पिपुलले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको थियो 22,000 भन्दा मान्छेहरू इन्जर्ड हुनुहुन्थ्यो अनि वर्ल्ड चाहिँ कहिले पनि पिसमा थिएन तर एक्कासी के भयो जुन जब यो कोभिड-19 चाइनामा देखियो त्यसको चाहिँ अझै हाइक बढ्दै गयो कि किन भन्दाखेरि अहिलेसम्म किन यसको हाइक बढ्दैछ जहिले पनि मान्छेको मुखमा अब हामीले कोही मान्छेहरूसँग गफ गऱ्यौँ भने सायद अब नेभरहरूसँगै हामीले कुरा गऱ्यौँ भने जहिले पनि त्यो कोभिड-19 कै कुरा मात्र हुन्छ क्या किनभने यसको औषधि चाहिँ अहिलेसम्म यसको भ्याक्सिनेसन मेडिसिन्सहरू चाहिँ अहिलेसम्म के अरे निस्किएको छैन त्यही भएको कारणले गर्दाखेरि पनि यो धेरै सिरियस भयो पेन्डेमिकको रूपमा नै लियो यसलाई चाहिँ होइन अनि यसले चाहिँ हाम्रो नेप्लिज अथवा वर्ल्डभरि नै सबैलाई चाहिँ इम्पोर्टेन्ट लाइफ लेसन नै सिकायो के यसले चाहिँ मान्छेहरूलाई मेन्टल्ली फिजिकल्ली अनि सोसियली इकोनोमिकली नै सबैजनाले डिभास्टेड बनायो होइन अनि सबैलाई असर गर्यो क्या यसले अनि अहिले यो समय चाहिँ म के गर्छु भने आई लाइक टु कन्वे हार्टफुल कन्डोलेन्स एन्ड सिम्पैथी टु दोज हु लस्ट देयर लाइफ्स ब्याटलिङ दिस पेन्डेमिक होइन जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको लागि हार्टफुल कन्डोलेन्स एन्ड सिम्पैथी छ अनि यसले गर्दाखेरि चाहिँ धेरैको लाइफ गुम्यो मेन्टल्ली असर गर्यो फिजिकल्ली नै असर गर्यो अनि होल कन्ट्रीलाई नभएर होल वर्ल्डलाई नै उयो गर्यो एफेक्ट गर्यो अब हामी नेपालको कन्टेक्स्टमा हेर्छौँ भने नेपाल कम्युनिटीमा चाहिँ कस्तो भयो भने पहिला चाहिँ हामी धेरै केयरलेस भयौँ क्या जब गभर्मेन्टले लकडाउन गरौँ भन्यो होइन मेरो पर्सनल एक्सपिरियन्स यतातिरको कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ लकडाउन गरौँ भन्यो तर लकडाउन भयो पहिला फर्स्टमा बिहान मर्निङ आवर्समा पुलिसहरू हेर्न आउँथ्यो पुलिसहरू हेर्दाखेरि कोही पनि बाहिर निस्किँदैन थियो होइन जब दिउँसो पुलिसहरू हुँदैन थियो उहाँहरू आफ्नै ड्युटी गर्दै हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ के भयो मान्छेहरू
धेरै नै केयरलेस क्या मान्छेहरू बाहिर गएर घाम ताप्ने माथि छतमा गएर गीत बजाएर नाच्ने अनि जस्तै अब बिहान पसल खोलिन्थ्यो होइन बिहान पसल सपिङ गर्न जाँदाखेरि चाहिँ हामी के भयो जहिले पनि त्यो रेगुलर हुन्छ नि रेगुलरको जस्तै क्या मान्छेहरू मर्निङ वाक हिँडेको छ एउटा मास्क मात्र लगाएको छ मान्छेहरू मर्निङ वाक हिँडेको छ अनि हल्ला गरेको छ बाटोभरि मान्छे छ अनि पसलमा त्यत्तिकै भिड छ अगाडि त्यो लाइन लगाएको छ त्यो डोरी टाँगेको छ तर पनि मान्छेहरू त्यत्तिकै भिड छ क्या त्यो लकडाउनको त्यो कुनै त्यो अर्थ नै रहेको थिएन क्या त्यसको मिनिङै भएको थिएन क्या अनि त्यही कम्प्लिट गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै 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 झन् अगाडि झन् बढ्यो हामीभन्दा जति सानो सानो कन्ट्रीहरू छ त्यसले अहिले कन्ट्रोल गरिसक्यो अहिले पुरै उनीहरू कोरोना मुक्त छ तर हामी चाहिँ के भयो हामी क्यापेबल थियौँ तर पनि के भयो हाम्रो चाहिँ मान्छेहरू नेप्लिज कम्युनिटीहरू हामी आफै इन्डिभिजुअली गर्दाखेरि चाहिँ अहिले चाहिँ हाइक बढ्दै गयो रिसेन्टली हिजो मात्र 1454 केस एक्टिभ रहेको छ पोजिटिभ देखाएको छ होइन यसले गर्दाखेरि हामी आफै इन्डिभिजुअली गर्दाखेरि यो क्राइसिस निम्ताएको जस्तो मलाई लाग्यो कि अब हामी भन्छौँ गभर्मेन्टले के गरेन गभर्मेन्टले सहायता गरेन गभर्मेन्टले यो क्राइसिस ह्यान्डल गर्नुपर्ने हो मिसह्यान्डलिङ भयो गभर्मेन्टलाई दोष देखाइरहेको हुन्छ हो गभर्मेन्टले गर्यो गभर्मेन्टको पनि त्यहाँ बिगेस्ट त्यो फेलर हो यो पनि है कन्ट्रोल गर्न नसकेको किनभने डब्लुएचओले आरडिटी टेस्टले के पनि हुँदैन मान्यता दिएको थिएन र डब्लुएचओले भ्यालिडेसन दिएको थिएन आरडिटीलाई तर के गर्यो नेपाल गभर्मेन्टले के गर्यो आरडिटी गर्दै घर पठाउँदै आरडिटी गर्दै घर पठाउँदै अनि हामी जस्तो युथहरू जस्तै हामीले एउटा कहाँ त्यो 23 इयर्स ओल्डवाला युथले पनि आफ्नो ज्यान गुमाउनु पर्यो पहिलो दिन ऊ आरडिटी टेस्ट गरायो त्यहाँ ठिक छ भनेर पठायो तर भोलिपल्ट उसको डेथ भएको थियो हामीले न्युज पनि सुन्यौँ होला हामी जस्तो युथले ज्यान गुमाएको छ अनि त्यसले गर्दाखेरि गभर्मेन्टको पनि त्यहाँ फल्ट छ गभर्मेन्टले पनि त्यस्तो गर्यो अनि जस्तै अब इन्टरनेसनल बोर्डरहरू ब्यान गर्यो त्यो गुड हो लकडाउनहरू सुरुमै स्टार्ट गर्यो त्यो पनि गुड हो धेरै फैलिनबाट जोग्यौँ हामी त्यो पनि राम्रै हो त्यो राम्रो पर्सपेक्ट हो त्यसपछि होइन तर हामीले चाहिँ के गर्यौँ भने मेरो विचारमा चाहिँ गभर्मेन्टलाई मात्र दोष दियो क्या धेरै गभर्मेन्टलाई दोष दियो तर आफूले चाहिँ के गर्यो मलाई चाहिँ लाग्दैन म चाहिँ अब गभर्मेन्टलाई प्रोटेस्ट गर्ने हो भन्दै हामी प्रोटेस्टमा निस्क्यौँ त्यो प्रोटेस्ट गर्न मेरो मतलब प्रोटेस्ट गर्नको लागि त्यो प्रोटेस्ट चाहिँ नराम्रो होइन तर हामीले के गर्यौँ प्रोटेस्टमा चाहिँ जहाँ पाइ त्यहाँ हल्ला गरेर हिँड्ने अनि त्यसपछि सोसियल डिस्टेन्सिङ मेन्टेन नगर्ने त्यस्तो मास्क नलाउने त्यस्तो गर्दै हिँड्यौँ क्या अब म चाहिँ के भन्न चाहन्छु भने हामी यो अर्कालाई यसले गर्दा भनेर अरूलाई ब्लेम गर्नु भन्दाखेरि चाहिँ हामी आफै नै सेल्फ अवेर हौँ सेल्फ डिस्टेन्स राखौँ अरूलाई फल्ट नदिउँ हामी पनि त्यतिकै नै आफूलाई अवेर गराउँ आफ्नो छरछिमेकीहरूलाई अवेर गराउँ अनि यही भन्न चाहन्छु अनि त्यसपछि अर्को यो लकडाउनको धेरै राम्रो कुरा चाहिँ अरू साथीहरूले भनिहाल्नु भयो हामीले फ्यामिली टाइम स्पेन्ड गर्न पायौँ अनि हामीले त्यो क्रिएटिभ कुराहरू गर्न पायौँ हाम्रो क्रिएटिभिटी युजहरू गर्न पायौँ त्यो पनि ठिकै हो अनि मेरो पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ जहिले पनि जुन कुरा पनि लास्ट आवरमा गर्ने बानी छ मेरो अनि मैले चाहिँ पुरा एक्सक्युज दिँदै राख्थेँ यो पछि गर्छु म अहिले टाइम छैन बरु दिउँसोभरि त्यो मोबाइल स्क्रोल गरेर सोसियल मिडियाहरू हेरेर बसिन्थ्यो बरु होइन चलाएर बसिन्थ्यो तर त्यो क्रिएटिभ कुराहरू अनि जुन मलाई गर्न मन हुँदै पनि मैले एक्सक्युज दिएर राखेको त्यो कुराहरू जुन मैले गरेको थिइनँ तर यो लकडाउनले चाहिँ के गरायो भने फर्स्ट फेजमा चाहिँ म पनि त्यस्तै थिएँ सुत्ने खाने बस्ने खेल्ने अनि आई स्टिल रिमेम्बर कि मैले फर्स्ट आवरमा त्यो लकडाउनमा मैले खाना खाएर 10 बजीदेखि पब्जी स्टार्ट गरेको थिएँ होला म गेम एडिक्ट थिएँ अनि पब्जी स्टार्ट गरेको थिएँ होला पछि त मैले बिहानको 3-4 बजेसम्म आई वाज स्टिल प्लेइङ क्या अनि त्यसपछि त्यो दिन भोलिपल्ट चाहिँ आई रियलाइज कि अब यसो गरेर हुँदैन आई स्टार्ट डुइङ समथिङ प्रोडक्टिभ अनि समथिङ क्रिएटिभ भने अनि त्यसपछि त्यसको 1-2 डेज पछि चाहिँ स्टार्ट
प्लेइङ इन्स्ट्रुमेन्टहरू म पियानो सिक्न थालेँ अनि पियानो थियो घरमा त्यो थन्केर बसेको थियो तर कसैले युज गरेको थिएन त्यसलाई युज गर्न थालेँ पछि गिटारहरू सिक्न थालेँ अनि आई लभ ड्रइङ है ड्रइङ अनि पेन्टिङ हुन्छ नि त्यो पेन्टिङहरू म गर्थेँ पहिलादेखि गर्थेँ तर त्यसलाई कन्टिन्युटी दिएको थिएन अनि त्यो गर्न थालेँ धेरै राम्रो कुरा सिकाएको छ होइन यो लकडाउनले चाहिँ हामीलाई तर त्यसको नेगेटिभ एस्पेक्टहरू पनि छ यसले गर्दाखेरि सबैको पब्लिकहरूको एफेक्ट गरेको छ पब्लिकहरूलाई एफेक्ट गरेको छ जस्तो जे त्यो अघि साथीहरूले पनि भन्नुभयो डेली वर्करहरूको लागि होइन स्ट्रे डगहरूको लागि त्यसको लागि चाहिँ अहिले डिफ्रेन्ट युथ लिड अर्गनाइजेसनहरूले चाहिँ उहाँहरूलाई हेर्दै हुनुहुन्छ अनि त्यसमा पनि हामी युथहरूले चाहिँ हामी सपोर्ट गरौँ अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ आजको दिनसम्म सेफ छौँ हाम्रो रिलेटिभ्सहरू हाम्रो फ्यामिली मेम्बर्सहरू सेफ छ त्यसको लागि हामी थ्याङ्कफुल हौँ अनि हामी चाहिँ थ्याङ्कफुल हौँ कि आजसम्म चाहिँ हाम्रो टेबलमा फुडहरू छ हामी भोकाएर हिँड्नु परेको छैन तर हामीसँग छ भन्दैमा हामी चाहिँ के नगरौँ भने अरूहरूलाई हेल्प नगर्ने अनि आफूलाई छँदैछ आफूलाई पुगिहालेछ किन अरूलाई हेल्प गर्नु पर्यो र भन्ने कुरा चाहिँ नसोचौँ हामी अरूलाई पनि हेल्पिङ ह्यान्डहरू स्प्रेड गरौँ युथ लिड अर्गनाइजेसनहरूले जुन कुराहरू अर्गनाइज गर्दै प्रोग्रामहरू अर्गनाइज गर्नुभएको छ त्यहाँ आफ्नो एक्सनहरू देखाऊँ अनि सबैजनालाई हेल्प गरौँ भन्ने छ अनि यो कोभिड-19ले हामीलाई के सिकाएको छ भने यो डिजिजले चाहिँ के सिकाएको छ भने देयर इज नो रेस देयर इज नो कास्ट देयर इज नो रिलिजन कुनै पनि मान्छे डिफ्रेन्ट छैन हामी इक्वली छौँ हाम्रो यो डिजिजले के सिकायो भने सबैलाई लाग्छ न कास्टलाई छुटाएको छ न रिच न पुवर न कुनैलाई छुटाएको छैन होइन अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ह्युम्यानिटी अलवेज कम फर्स्ट ह्युम्यानिटीलाई नबिर्स्यौँ अनि जुन सिओजहरू देख्यौँ हामीले फ्रन्टलाइन वर्करहरूलाई चाहिँ हामीले कुटपिट गर्ने अनि त्यसपछि नराम्रो वर्डहरू गर्ने उहाँहरूलाई तपाईँहरूको एउटा सानो स्विट वर्डले अनि स्विट एडभाइसले अनि स्विट कम्प्लिमेन्टले पनि उहाँहरूको काम गर्नको लागि धेरै उत्साह मोटिभेट गर्छ अनि त्यही भएर हामी जताभावी मान्छेलाई ब्याड बिहेभ नगरौँ अनि ह्युम्यानिटी अलवेज कम फर्स्ट हामी जहिले अरूलाई रेस्पेक्ट गर्न सिकौँ अनि त्यसपछि फ्रन्टलाइन वर्करहरूलाई रेस्पेक्ट गरौँ अनि यही भन्न चाहन्छु अनि लास्टमा गएर चाहिँ के छ भने मेरो तपाईँहरूले धेरै सुनिराख्नु भएको छ होला जहिले पनि हामी सोसियल डिस्टेन्स मेन्टेन कायम गरौँ अनि त्यसपछि सेनिटाइजर युज गरौँ मास्क लगाऊँ भन्ने कुरा सुनिराख्नु भएको छ होला तर यसलाई हामी सुन्ने मात्र नहौँ यसलाई फलो गर्ने पनि हौँ अनि आई होप चाहिँ कोभिड-19को चाहिँ भ्याक्सिन चाहिँ मेडिसिन्सहरू चाहिँ छिटैभन्दा छिटो निस्कोस् एन्ड सो द्याट वी क्यान स्टे फ्रिली अनि त्यसपछि हामी पहिलाको ब्याक नर्मल लाइफमा चाहिँ जान सकेका हौँ अनि त्यसपछि सबैजना स्वस्थ रहनु होला हेल्दी रहनु होला स्टे सेफ अनि यति नै भन्न चाहन्छु थ्याङ्क यू सो मच फर गिभिङ मी दिस टाइम Thank you, Miss Afiaji. अनि आफियाजीले चाहिँ she highlighted अब नेपालमा चाहिँ फर्स्टमा जब थोरै केसेसहरू थियो and how we could contain the virus हामी capable थियौँ तर आफ्नै केयरलेसनेसले गरेर हामीले केसेस बढायौँ कोरोनाको केसेस बढ्यो अनि हामी अहिले त्यतिखेर फर्स्टमा नि नर्मल लाइफ जस्तै भयो तर the only difference was we were wearing mask अनि people were living their normal lives अनि जब अफिनाजीले नि she talked about how she utilized her time अनि त्यसपछि उहाँले पियानोहरू सिक्नुभयो गिटार अनि त्यसपछि how she dedicated her time to drawing and painting which she loved अनि she also talked about how we should be thankful and grateful for the little joys in life अनि little things that we take for granted and she also said about just your coronally it does not differentiate between race caste and gender or केही पनि differentiate गर्दैन त्यसले अनि so we should always have the humanity intact भनेर उहाँले आफ्नो कुरा राख्नु भयो so हाम्रो म चाहिँ लाइक हाम्रो स्पिकर्सहरुलाई हाम्रो 10 minutes टाइम लिमिटमा बसिदिनु हुन भनेर भन्छु अनि रिक्वेस्ट गर्छु so हाम्रो 5th स्पिकर चाहिँ मिस प्रीति
Preeti Sakha हुनुहुन्छ. She's from Bhaktapur and she's a young climate youth advocate. Miss Preeti, you may take the lead. Thank you. Hello everyone. मेरो नाम चाहिँ प्रीति साख. म चाहिँ BSc Environmental Science को विद्यार्थी, अहिले 4th year running छु. If अहिले चाहिँ यो pandemic situation नभएको भए चाहिँ I would rather be introducing myself an environmental science graduate. तर अब I have still my exams to appear. I'm still an undergraduate. Except than that, climate change is something that I have been working for, and it has been more than 2 years now. Before I start off my story, I would like to thank the entire YFeed team for inviting me and giving this opportunity to express myself. अनि म चाहिँ सबैको जस्तै मेरो चाहिँ COVID-19 को स्टोरी भन्नुपर्दाखेरि चाहिँ नि फर्स्टमा चाहिँ नि त्यसको बारेमा सुन्दाखेरि एउटा चाहिँ मेन्टली चाहिँ एउटा चाहिँ डर चाहिँ डेभलप भएको थियो, किन भन्दाखेरि कसरी हुन्छ भन्ने त्यो एक्ज्याक्ट रिजन चाहिँ कसैलाई पनि थाहा थिएन. अनि हामीले चाहिँ जताततै मिडिया चाहिँ नि हुन्छ नि लाइक अब त्यो चाहिँ एकदम लाइफ टेकिङ नै छ, त्यो यदि के गरे कोभिड लाग्यो चाहिँ हामी मरि नै हाल्छौँ भन्ने जस्तो त्यो सिनेरियो डिस्प्ले गरेको हुँदाखेरि चाहिँ सबैजनाको मनमा चाहिँ एउटा त्यो डर चाहिँ थियो कि अब यदि केही गरी नेपाल आयो भने चाहिँ यही गरी नेपालमा आयो भने चाहिँ नन अफ अस इज गोइङ टु बी द unaffected ones के भन्दाखेरि युनाइटेड स्टेट्स जस्तो त्यस्तो एडभान्स कन्ट्री डेभलप कन्ट्रिजहरूले त यसको लागि के गर्न सकेको छ भने हामी जस्ट माइनर डिपेन्डेन्ट कन्ट्रीहरूले के गर्न सक्छ भन्ने एउटा क्वेसन थियो. त्यसै गरी एज एन इन्डिभिजुअल पनि लाइक आई वाज अल्सो स्केयर्ड होइन, लाइक अब के हुन्छ होला गर्ने होला भन्ने जस्तो एउटा त्यो फियर माइन्डमा अल द टाइम रहिरहन्थ्यो. तर पास टाइम जति सिक्दै गएँ त्यसपछि चाहिँ नि वाज क्वाइट के बुझेँ भन्दाखेरि चाहिँ सबैले भन्नु जस्तो एउटा त्यो भित्रको विलिङनेस, एउटा त्यो पावर स्ट्रङ बनाएर राख्यो. अनि इफ स्टे हेल्दी, वी इट हेल्दी, एन्ड इफ वी फलो अप द रुल्स द्याट इज मेड म्यान्डेटरी नाउ होइन, त्यो चाहिँ फलो अप गर्यो भने नथिङ इज गोइङ happen भन्ने एउटा चाहिँ भित्रको आफ्नो एउटा चाहिँ कन्फिडेन्स बिल्ड भयो. अनि ग्रेजुअली वी स्टार्टेड अप्टेन टु दिस. अनि पछि अब त्यही हो, COVID-19 वाज अ रियली अनबिलिभेबल सिचुएसन. किन भन्दाखेरि चाइनाको वुहान सिटीबाट स्टार्ट भएको COVID-19 यसो वर्ल्डमै फैलियो. अनि यतिजना यति धेरै मान्छेहरूको ज्यान लिन्छ जस्तो चाहिँ कसै आजसम्म सोच्नु नै भएको थिएन है. अनि त्यही भएर चाहिँ इट्स क्वाइट अ स्ट्रेन्ज a weird experience in the lifetime that ever to be forgotten होइन. तर यो एउटा चाहिँ पेन्डेमिक हुनु साथै इट वाज एन अपर्च्युनिटी फर होइन, इट वाज अ गुड अपर्च्युनिटी. अब त्यो अपर्च्युनिटीलाई चाहिँ कसैको लागि चाहिँ त्यो एउटा राम्रो अपर्च्युनिटीको रूपमा भयो, कसैको लागि इट बिकेम अ स्याड स्टोरी एज वेल होइन. त्यसमा चाहिँ अब सबैको आफ्नो लाइफको आफ्नै सिचुएसन आफ्नै सिनेरियोले गर्दाखेरि चाहिँ द सिचुएसन टर्न आउट टु बी समथिङ एल्सेस होइन. हाम्रो प्रिभियस स्पिकर भन्नुभएको जस्तो फर्स्टमा चाहिँ त्यो फर्स्टमा हामीले इनिसियल स्टेजमा गरेको केयरलेसनेसले गर्दाखेरि चाहिँ एज अ हामी यो सिचुएसनमा छौँ. यस्तो नभएको भए चाहिँ विल बी in a better situation now. अब अहिले काठमाडौँको कुरा गर्नु पर्दाखेरि इट हेज बिकम द हब COVID-19 active cases grow day by day होइन. अनि still actions to be taken against it is minor भयो. किन भन्दाखेरि त्यसको लागि त्यसको एन्ड्समा चाहिँ त्यस्तो एक्सन त्यस्तो इम्पोर्टेन्ट एक्सन चाहिँ अझसम्म नि हामीले लिन सकेका छैनौँ. हामीले आफ्नो इन्डिभिजुअल लेभलमा त गरिरहेको नै छौँ होइन, तब पनि द्याट स्टिल नट सफिसियन्ट एन्ड हेभ लट्स मोर टु डु. अनि लकडाउनको कुरा अब यो पेन्डेमिकसँगै अनि टपिक भनेको लकडाउन हो. अब लकडाउन त नेपालमा कोभिड केसहरू आउनुभन्दा अगाडि अरू कन्ट्रिजहरूले लकडाउन स्टार्ट गरिसकेको थियो त्यति बेलामा चाहिँ. अनि त्यति बेलामा आफ्नो फ्रेन्ड्स फ्यामिली त्यहाँ बाहिर फ्रेन्ड्स फ्यामिलीबाट नि लकडाउनको बारेमा सुन्दाखेरि चाहिँ नि इट वाज पहिला हाम्रो नेपाल बन्द जस्तै वाला डिस्क्रिप्सन्सहरू सुन्दा चाहिँ it would last for long भन्ने जस्तो फिल भयो थियो कि. अनि हाउ इम्पोर्टेन्ट इट इज हाउ क्रुसियल इट इज भन्ने नि त्यो बुझ्न सकेको थिएनौँ नि त हामीले फर्स्टमा. अनि त्यही भएर चाहिँ फर्स्ट चाहिँ नि त्यही अब नेपालमा पनि केसेसहरू राइज भएसँगै चाहिँ लकडाउन हुन्छ भन्ने कुरामा चाहिँ हामी सबै मेनली चाहिँ इन्फर्म थियौँ कि. लाइक हुन्छ नि अब अरू देशमा जस्तै चाहिँ अब युएस जस्तो चाहिँ
डेली बेसमा एकदम एक्टिभ हुन्थ्यो, एकदम एनर्जी कन्ट्रीहरूले चाहिँ लकडाउन गरिराख्ने बेसिसमा चाहिँ नेपालमा पनि अब यदि केही गरे त्यो केसेस बढ्दै गयो भने लकडाउन हुन्छ भने चाहिँ एउटा मेन्टली चाहिँ सबैमा चाहिँ त्यो इन्फर्मेसन चाहिँ थियो। तर त्यो लकडाउन चाहिँ केसम्म चाहिँ एक्सटेन्ड छ त त्यो लकडाउनले चाहिँ हामीले के गर्न मिल्छ के गर्न मिल्दैन यसो गर्यो भने के हुन्छ अनि लकडाउन किन इम्पोर्टेन्ट भन्ने त्यो क्लियर इन्फर्मेसन ल्याकिङ भयो हाम्रो टर्ममा चाहिँ भन्छु। किन भन्दाखेरि अब यदि त्यो मान्छेलाई चाहिँ राम्ररी चाहिँ लकडाउन भनेको यस्तो हो किन इम्पोर्टेन्ट छ कस्तो छ के गर्नुहुन्छ हुँदैन भनेर चाहिँ त्यो प्रायर इन्फर्मेसन भए चाहिँ इट वुड त्यो इनिसियल स्टेजमा नि लकडाउन एकदम एक्टिभ हुन सक्थ्यो। तर त्यस्तो चाहिँ हुन सक्छ हाम्रो केसमा चाहिँ अब इट वाज काइन्ड अफ अलिकति इम्प्र्याक्टिकल जस्तो नै देखिएको थियो फर्स्ट स्टेजमा चाहिँ। अनि मेरो लागि लकडाउन कुरा भन्नुपर्दाखेरि चाहिँ इट वाज क्वाइट फर मी इट वाज अ गुड टाइम भन्छु भन्दाखेरि as everybody said, it was a good family time to spend. किनभने previous days मा कलेज काम यताउता गर्दाखेरि फ्यामिलीसँग धेरै बस्न पाएको, फ्यामिली कुरा सेयर गर्न नको चाहिँ सिचुएसन थियो। त्यही भएर चाहिँ लकडाउनले चाहिँ त्यो फ्यामिली गुड फ्यामिली टाइम चाहिँ यो लकडाउन। त्यसै गरी चाहिँ अरू अपर्च्युनिटिजको कुराको पर्दाखेरि चाहिँ लकडाउन सँगसँगै चाहिँ it was a learning opportunity because I started learning new things every single day because I got to my different webinars, different topics, self motivation लिएर चाहिँ environmental aspect जुन चाहिँ subject छ त्योसँग related webinarsहरू attend गर्न पाएँ। त्योसँग different मान्छेहरूसँग different नयाँ मान्छेसँग चाहिँ interact गर्न मौका पाएँ। त्यसले चाहिँ every day was a learning experience for me। त्यसै गरी घरमै बसेर चाहिँ काम गर्दाखेरि चाहिँ इट वाज फार बेटर चोइस अफ वर्किङ जस्तो लाग्यो भन्दाखेरि द्याट इज वान अफ ग्रिन चोइस होइन। त्यो घरमै गएर काम गर्दाखेरि इट इज वान अफ द ग्रिन चोइस भनिन्छ। इट इज वान ग्रिन मेथड अफ लाइफस्टाइल होइन। किनभने त्यसमा चाहिँ अरू बेला चाहिँ हामी ट्राभल गरेर कुनै ठाउँमा गएर चाहिँ नि एनर्जी कन्ज्युम गरेर चाहिँ कुनै ठाउँमा गएर काम गर्छौँ भने अहिलेको समयमा चाहिँ हामी घरमै बसेर काम गर्छौँ अनि त्यसमा चाहिँ एनर्जी कन्जम्सन च्यास भएको छ नि त। त्यो हिसाबले चाहिँ नि दिस इज ब्याक फ्रम होम इज अ काइन्ड ग्रिन चोइस बेट भन्छु। अनि सँगसँगै चाहिँ डे बेसिसमा गर्ने कामहरू छँदैछ। त्यो बाहेक चाहिँ नि कतिजनाले देख्नु भएको है अहिले चाहिँ त्यो लकडाउनको पिरियडमा हेर्छ भने सबैजना घर गएर खेतीपाती गर्ने चाहिँ ट्रेन्ड जस्तो चल्दैछ नि त। अनि त्यही भएर आई डिड सम अफ द किचन क्लिनिङ एन्ड गार्डनिङ। इट वाज क्वाइट अ गुड लर्निङ एक्सपिरियन्स किनभने हामीसँग स्पेस छ, हामीसँग सबै रिसोर्सहरू छ तर विथ नेग्लेक्टिङ द्याट। त्यही भएर यो लकडाउन पिरियडले चाहिँ हाम्रो रिसोर्स आइडेन्टिटी हामीसँग चाहिँ के क्यापेबिलिटी छ, हामीसँग के रिसोर्स छ एन्ड व्हाट क्यान बी डु अफ इट भन्ने एउटा चाहिँ त्यो आफ्नो मेन्टालिटीलाई चाहिँ एउटा क्लिक गर्नलाई चाहिँ लकडाउन गुड टाइम पिरियड फर मी। अनि अब लकडाउनको कुरा गर्नु पर्दाखेरि चाहिँ लकडाउन हेज नट बिन इक्वल टु अल, नट द सेम अल। अब हामी यहाँ सबैजना घर घरमा बसेर सेफली आफ्नो फ्यामिलीसँग सेफली टिल डेट गुड फुड एन्ड लाइफ बसिरहेको छ भने कोही लाइक there are some who have been starving and struggling every day with their lives. त्यही भएर लकडाउन has not been same for all. अनि त्यसै गरी यो लकडाउन नहुँदाखेरि नि गभर्मेन्टले जुन एक्सन लिइरहेछ अगेन्स्टमा त्यो अलिकति मलाई चाहिँ अलिकति सेटिस्फ्याक्टरी लाग्छ। किन भन्दाखेरि चाहिँ नि अब सबैजनाको चाहिँ आफ्नै एउटा लिमिटेसन्स आफ्नै एउटा सिचुएसन छ तर गभर्मेन्टले इम्प्लिमेन्ट गरेको लकडाउन सबैको लागि एप्लिकेबल छैन कि। अब हाम्रो लागि त अहिले सिचुएसनसम्म त यो लकडाउन भएको ठिक हो। यसको लागि हामीले आफूलाई एक्सप्लोर गर्नेदेखि लिएर घरमा हामीले टाइम स्पेन्ड गर्ने अनि घरमै बस्ने एउटा इन्भाइरोमेन्ट पाइरहेछौँ बट नट इक्वल अर्न नि त। त्यही भएर चाहिँ गभर्मेन्टले जुन तरिकाले चाहिँ प्लान्सहरू चाहिँ strategize गर्छ जुन तरिकाले चाहिँ एक्जिक्युट गर्छ it has not been equal for the all. So I would like to request all governmental authorities to take better actions and rather to be a practical one. किन भन्दाखेरि सर्टेन कुराहरू यस्तो पनि सर्टेन डिसिजन्स गभर्मेन्टको यस्तो पनि थियो कि लाइक त्यसले चाहिँ त्यो अलिकति इलोजिकल प्र्याक्टिकल जस्तो लाग्यो कि। अब लकडाउनकै कुरा गर्दाखेरि फर्स्टमा लकडाउन जारी गर्दाखेरि त्यस्तो कि लाइक त्यस्तो
केही प्रायर इन्फर्मेसन थिए, लकडाउन भयो, सबैजना घरमा नै भयो, त्यस्तो केही भएन। अनि त्यसपछि चाहिँ अचानक आएर चाहिँ नि लकडाउन त्यो केस कोभिड-19 केस चाहिँ इन्क्रिज भइरहेको क्रममै अचानक चाहिँ उहाँहरूले चाहिँ लकडाउन खोलिदिनु भयो। अनि त्यसपछि एकदम हाइपमा केसेसहरू बढ्न थाल्यो होइन। त्यसपछि फेरि केस बढ्यो भएर फेरि चाहिँ नि लकडाउन स्टार्ट भयो कि। अनि फेरि लकडाउन स्टार्ट भयो अनि फेरि अब यो सिचुएसनमा फेरि लकडाउन लुन हुने सिचुएसनमा नि त। अनि द्याट इज नट क्वाइट प्र्याक्टिकल के भन्दाखेरि अब काठमाडौँको काठमाडौँको कन्टेक्स्ट हेर्नुहुन्छ भने केसेस आर स्टिल राइज एन्ड वी अट टु टेक सम actions against it. And lockdown loosen गर्नु is creating a high probability of cases to be increasing in further नि त। त्यही भएर चाहिँ अहिलेको सिचुएसन भन्दाखेरि अहिले लुजन अप गर्नुभन्दा चाहिँ अलिकति झनै स्ट्रिक्ट पारेर सर्टेन डेजसम्म एक्सटेन्ड गरेको भए चाहिँ हुनु जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ लकडाउन दिन हुनुभन्दा अगाडि सबैजनाले एउटा कम सिनेरियो चाहिँ एक्सपिरियन्स गर्नु भएको थियो। त्यो भनेको चाहिँ ग्रोसरिजहरू चाहिँ आउट अफ स्टक भएको थियो नि त। जसरी चाहिँ लाइक क्लासमा चाहिँ टोयलेट रोलहरूको कमी भएको थियो, त्यसरी नेपालको कन्टेक्स्टमा चाहिँ सेनिटाइजर र मास्क कमी अनि ब्ल्याक मार्केटिङ एकदम हाई एक्सटेन्ट चाहिँ इन्क्रिज भएको केसेसहरू पनि थियो फर्स्टमा। अनि अब हुन्छ नि मान्छेहरूमा चाहिँ त्यो एउटा अनअवेयरनेस अनि इन्सेक्युरिटी हुन्छ नि, उनीहरूले चाहिँ चाहिएको सामान चाहिँ लकडाउन सुरु भइसकेपछि चाहिँ उनीहरूले पाउँदैन भन्ने एउटा त्यो इन्सेक्युरिटीको कारण चाहिँ त्यस्तो हुन पुग्यो हो नि त। त्यही भएर त्यो प्रायर इन्फर्मेसन एन्ड प्रायर म्यानेजमेन्ट गभर्मेन्टको तर्फबाट अलिकति भएको भए त्यस्तो सिचुएसन नआउने थियो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ there is rainbow after the rain भन्ने चाहिँ there is a saying होइन। त्यही भएर चाहिँ अब अहिलेको सिचुएसनले यो कोभिड-19 को पेन्डेमिक सिचुएसन भनेको इट्स लाइक अ पोरी रेन होइन। Obviously it's going to take a lot of time and one day we all of us together going to get out of this के। त्यही भएर चाहिँ हामी अहिले चाहिँ अलिकति स्ट्रङ आफूलाई चाहिँ स्ट्रङ अनि पछि जो रुल्सहरू बनाउनु पर्छ त्यो रुल्सहरूलाई चाहिँ फलो गर्ने अनि चाहिँ राम्रो फुडिङ ह्याबिटदेखि लिएर ह्याबिट्स चाहिँ डेभलप गरेर चाहिँ आफू चाहिँ सेफ भएर चाहिँ त्यति मात्र नभएर एज अ युथको पर्सपेक्टिभ चाहिँ एउटा नेसनको चाहिँ एनर्जेटिक जेनेरेसनको रूपमा चाहिँ हामीले आफू पनि अवेर हुने सकेसम्म कति नलेज हामीले गेन गर्न सक्छ। डिफ्रेन्ट अब यो कोभिडसँग रिलेट हुनुपर्छ भन्ने होइन तर म डिफ्रेन्ट सब्जेक्ट्स म्याथर्सहरूमा चाहिँ जसमा हामीले आफूले आफूलाई इन्फर्म अनि पछि चाहिँ हामीले आफूलाई एडुकेट गर्न सक्छौँ त्यति नै हामीले चाहिँ अरूलाई पनि त्यति नै चाहिँ अवेर गर्न सक्छौँ त। त्यही भएर चाहिँ युथ चाहिँ नि सबैलाई चाहिँ नि आफ्नो भएको नलेज सेयर गर्नु हुनमा सबैलाई चाहिँ नि राम्ररी रुल्सहरू फलो गर्नुमा चाहिँ युथ रोल हुन्छ जस्तो मलाई छ। त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू। Thank you so much, Miss Preeti ji. Miss Preeti ji, she also talked about how the initial stage go garda carelessness we are in this situation. And she also talked about how wako exam rokira and how it's affecting her education. And it's really good to know Miss Preeti is taking this lockdown positively. She seems like a really optimistic person. While it's she metaphorically compared COVID-19 with pouring rain, and this is she talked about how there's always a rainbow after rain. And last ma Miss Preeti ji le government बाट चाहिँ practical logical steps हरू लिन आह्वान गरेर अनि एन्ड गर्नु भएको थियो नि राम्रो लाग्यो मलाई चाहिँ। अब नाउ हाम्रो 6th र लास्ट स्पिकर चाहिँ मिस श्रेया भट्टराई हुनुहुन्छ। Miss Shreya is from Kathmandu and she is the executive member at Sky's the Limit. Thank you. Thank you so much. Hello everyone. A very warm good afternoon to you all. So first of all, I'd like to thank the YFeed Foundation for inviting me to speak here, share my story during this pandemic. So I think every one of us have somewhat kind of similar stories because we are going through same phase. So my story is also kind of similar to every one of us.
So talking about the prior knowledge भन्दाखेरि चाहिँ त्यही हो फर्स्ट चाइनामा देख्यो भनेर थाहा भयो. So we were not quite serious about that कि एउटा भाइरस आएको छ, so यस्तो यस्तो छ, रुगाखोकी लाग्छ, यस्तो यस्तो छ भनेर भन्थ्यो. So we're not quite serious about that. तर त्यसपछि चाहिँ फैलिँदै गयो. त्यसपछि इटलीको सिचुएसनहरू थाहा भयो अनि त्यसपछि चाहिँ अलिकति डर चाहिँ लाग्न थाल्यो. ल अब हाम्रो देशमा आयो भने चाहिँ के होला, हाम्रो देशमा त्यस्तो म्यानेज गर्न सक्ने क्षमता पनि छैन भनेर चाहिँ त्यो सुरुमा डरहरू चाहिँ लाग्यो. तर अब being from a working family, like working parents, me myself working, हामीलाई चाहिँ यो लकडाउन हुँदाखेरि चाहिँ खुसी पनि लाग्यो सुरुमा किनभने we were able to spend time together. अनि त्यसपछि सुरुमा हुँदाखेरि चाहिँ अझै थपियोस् नखुलोस् जस्तो हुन्थ्यो, अझै थपिँदै जाओस् लकडाउन भन्ने जस्तो हुन्थ्यो, नखुलोस् भन्ने जस्तो हुन्थ्यो. त्यही भएर फर्स्टमा इट वाज इनिशियली क्वाइट फन. अनि हामीलाई जस्तो हुन्छ नि दसैँ भ्याकेसन जस्तो दसैँ आए जस्तो हुन्थ्यो फर्स्टमा लकडाउन हुँदाखेरि चाहिँ. बट अफकोर्स एउटा कोभिडको लाइक अब आइसक्यो कन्ट्रीमा भनेपछि चाहिँ कसरी बच्ने अनि त्यसपछि यो लकडाउन चाहिँ इफेक्टिभ छ कि छैन भनेर अफकोर्स डिस्कसन्सहरू हुन्थ्यो, त्यो हुन्थ्यो. अनि त्यही पनि अनि अर्को चाहिँ आई थिङ्क यो कोभिडको मैले देखेको चाहिँ मान्छेहरू पहिला वास सेनिटेसन हाइजिनलाई लिएर चाहिँ खासै त्यस्तो एक्टिभली लागेको देखिरहेको थियो. तर जब यो कोभिड आयो मेरै घरमा पनि अहिले हेर्दाखेरि चाहिँ भेरी मच पर्टिकुलर अबाउट द हाइजिन थिङ्स के एकदम सेनिटेसनलाई एकदम ध्यान दिने अनि त्यसपछि आफ्नो पर्सनल हाइजिन पनि एकदम मेन्टेन गर्ने. सो यो चाहिँ एउटा पोजिटिभ चेन्जेस मैले चाहिँ आफ्नो कम्युनिटी प्लस आफ्नो फ्यामिलीमा पनि भेटेँ. किनभने पहिला चाहिँ सबैजनालाई वास्ता हुँदैन थियो हातहरू नधुने. अब हामीले बिङ अ पब्लिक हेल्थ स्टुडेन्ट माइसेल्फ अब हामीहरू चाहिँ अब वासको एकदम अवेरनेसहरू क्याम्पेनहरू गरिरहेको हुन्छौँ. अब हात धुने विद्या भनेर हुन्छ अनि त्यसपछि सेनिटेसन टेक्निक्स भनेर जति नै भने पनि प्र्याक्टिकली चाहिँ त्यो इम्प्लिमेन्ट भएको चाहिँ देखेको थिएन. जब कम्युनिटीहरूमा गएर गर्दाखेरि पनि त्यो देखेको थिएन. तर जब कोभिडको सिचुएसन आएपछि चाहिँ सबैजनाले चाहिँ अब होइन हात त धुनुपर्छ, सेनिटेसन हुनुपर्छ भनेर चाहिँ यो एउटा चाहिँ एकदम चेन्ज चाहिँ एउटा ल्याएको छ कोभिड-19ले. सो अर्को भनेको चाहिँ आई थिङ्क पिपलहरूलाई चाहिँ कम्युनिकेसनमा पनि एकदम पोजिटिभ आएको छ माई ओपिनियन. मेरो ओपिनियनमा चाहिँ लाइक एभ्रीबडी सेड सबैले फ्यामिली टाइम स्पेन्ड गर्न पाइरहेको थियो. सो कम्युनिकेटिङ विथ फ्यामिली प्लस कम्युनिकेटिङ इन द कम्युनिटी नेबर्सहरूसँग. जस्तो अब हामी मेरै कुरा गर्दाखेरि माई नेबरहरूले चाहिँ दे थट आई डोन्ट लिभ हियर, लाइक आई हेभ बिन टु अब्रोड. सो उनीहरूले मलाई देख्दैन थियो, चिन्दैन थियो. तर पछि यो लकडाउन भए चाहिँ कम्युनिकेटिङ विथ नेबर्स अनि त्यसपछि फ्यामिली अनि यो चाहिँ एउटा पोजिटिभ चेन्ज पाएँ मैले यहाँ चाहिँ आफूले हेर्दाखेरि. अनि अर्को भनेको अब कोभिड-19को एउटा डर त थियो किनभने इट्स ट्रान्समिसनको एउटा जुन चाहिँ यो अब एयरबोर्न पनि ट्रान्समिसन हुन्छ भनेर जुन यो हल्लाहरू आइरहेको थियो त्यो भएर डर चाहिँ एकदम थियो सबैलाई. घरमा पनि डर हुँदा पनि सबैजनाले चाहिँ त्यो अब कोपिङ स्ट्राटेजी एउटा आफैले बनाइसकेको कारणले चाहिँ एभ्रीबडी वाज कन्फिडेन्ट अनि आफ्नै घरमा बसेर एकदम प्रिकसन्सहरू प्र्याक्टिस गरिराख्नु भएको थियो. त्यो चाहिँ मैले पाएँ आफ्नो कम्युनिटीमा र आफ्नो फ्यामिलीमा. अर्को अब स्पेन्डिङ माई टाइम भन्दाखेरि चाहिँ आई एम वर्किङ एज एन एक्जिक्युटिभ मेम्बर इन स्काई इज द लिमिट असिमित उडान. So we had during this pandemic we had conducted 3 projects and namely first चाहिँ हाम्रो 8 for Living Life project भनेर हामीले कन्डक्ट गरेको थियो. त्यो चाहिँ इन कोलाबोरेसन विथ स्टार्स फाउन्डेसन विथ द सपोर्ट अफ हिमालय फ्रेन्ड्स. यसको थ्रु चाहिँ हामीले अब रिलिफहरू अनि त्यसपछि फुड मटेरियल्स रिलिफ मटेरियल्सहरू चाहिँ डिस्ट्रिब्युट गरेको थियो टु अलमोस्ट 600 फ्यामिलीज अफ नेपालगञ्ज, कालीकोट, सर्लाही अनि त्यसपछि धनुषा. सो हाम्रो टिमकै मेम्बरले चाहिँ गएर पनि डिस्ट्रिब्युट गर्नुभएको थियो. सो दिस वाज वान प्रोजेक्ट आई वाज इन्भल्भ इन. दि अदर प्रोजेक्ट वाज बटरफ्लाई प्रोजेक्ट. यो चाहिँ डिग्निफाइड मेन्स्ट्रुएसनमा विथ द स्लोगन मेन्स्ट्रुअल टक डिग्निटी फर्स्ट भनेर चाहिँ हामीले यो 4 डेजको वेबिनार गरेको थियौँ अन मे 28 लाई टार्गेट गरेर विच इज अल्सो नोन एज वर्ल्ड मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट डे. सो यसको लागि चाहिँ हामीले 4 डेजको वेबिनार बाई कलिङ द स्पिकर स्पेसियालिस्ट अन डिग्निफाइड मेन्स्ट्रुएसन गरेको थियौँ. अनि यसमा चाहिँ हामीले अब मेन्स्ट्रुएसनलाई चाहिँ कसरी नर्मलाइज गर्ने अनि यसको स्टिग्मा कसरी हटाउने अनि यसमा रोल अफ मेन कस्तो हुनसक्छ, हेल्थ प्रब्लम्सहरू कस्तो हुनसक्छ र त्यसलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ. प्लस अहिलेको जुन यो एक्जिस्टिङ ट्याबुजहरूलाई चाहिँ कसरी हामीले त्यसलाई ह्यान्डल गर्ने र कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ वेबिनार गरेको थियौँ 4 दिनको. र अर्को थर्ड प्रोजेक्ट भनेको चाहिँ विच इज स्टिल गोइङ अन. त्यो चाहिँ अव्यक्त कथा भनेर छ. यो चाहिँ मेन्टल हेल्थ रिलेटेड किनभने अहिले अब मेन्टल हेल्थ इस्युजहरू एकदमै आइरहेको छ कोभिडकै कारणले होस्
अथवा पहिलेदेखि भएको इस्युजहरू पनि अहिले जुन यो सिचुएसनले गर्दा चाहिँ बाहिर आइरहेको छ. सो मेन्टल हेल्थको चाहिँ अव्यक्त कथा द अनटोल्ड स्टोरी भनेर हामीले एउटा क्याम्पेन स्टार्ट गरेको छौँ, विच त्यसको हाम्रो भिजन चाहिँ एउटा हाम्रो स्मल इनिसिएटिभ हो टु मेक मेन्टल हेल्थ सर्भिसेस अभाइलेबल भर्चुअली टु पिपल. अनि यो चाहिँ एउटा प्रिभेन्टिभ एस्पेक्ट छ हाम्रो मेन्टल हेल्थलाई लिएर. अनि त्यसपछि अर्को भनेको चाहिँ आई वाज अल्सो इन्भल्भ इन मुभर्स प्रोग्राम बाई युएनडिपी युथ कोल्याब फर 3 months. यसमा चाहिँ एसडिजी र एन्टरप्रिनरसिपको बारेमा वेबिनार्स प्लस अनलाइन क्लासेसहरू हुन्थ्यो. सो आई युज टु स्पेन्ड माई टाइम देयर अल्सो. अर्को आई वाज इन्भल्भ इन भी फर एक्सन ग्रुप बाई युएनडिपी. यसमा चाहिँ हामीले कोभिड रिलेटेड सिचुएसन आफ्नो कम्युनिटीमा कस्तो छ, जस्तो आफ्नो कम्युनिटीमा क्वारेन्टिनको व्यवस्थाहरू कस्तो छ, प्लस अब लोकल लिडर्सहरूको पार्टिसिपेसन कस्तो छ, कम्युनिटीले कसरी म्यानेज गरिरहेको छ, अनि यसमा चाहिँ आफ्नो कम्युनिटीमा अब एल्डरली मेम्बर्सहरूलाई कस्तो प्रब्लम्सहरू आइरहेको छ, प्लस हाम्रो मार्जिनलाइज ग्रुप्सहरूलाई कस्तो प्रब्लम्स आइरहेको छ आफ्नो कम्युनिटीमा भनेर सर्वे गर्नुपर्ने थियो. सो आई एम अल्सो इन्भल्भ इन द्याट भी फर एक्सन ग्रुप. अनि त्यसरी नै स्पेन्ड टाइम चाहिँ त्यसरी नै भइरहेको छ, वर्किङ प्लस अल्सो गार्निसिङ माई स्किल्स. अब स्किल्स भन्दाखेरि चाहिँ सबैको सुनेर रमाइलो लाग्यो. एभ्रिबडी इज बिन डेभलपिङ न्यू स्किल्स एन्ड अल्सो लाइक अर्को नयाँ नयाँ सिकेर नयाँ नयाँ इन्हान्स गर्दै हुँदो रहेछ आफ्नो स्किल्सहरू, एकदम रमाइलो लाग्यो. सो मैले पनि त्यस्तै गरेको थिएँ. आई स्टार्टेड लर्निङ पियानो. अनि त्यसपछि त्यो भयो, त्यो एउटा स्किल्स भयो. प्लस कुकिङ एन्ड बेकिङ आर द कमन स्किल्स. एउटा म्यान्डेटरी नै भइसकेको थियो त्यो लकडाउन फेजमा त कुकिङ एन्ड बेकिङ स्किल्सहरू. अनि अर्को अब म्यानेज द मेन्टल हेल्थ भनेको, मेन्टल हेल्थ चाहिँ अहिले एकदमै हाइपमा आइरहेको कुरा हो. किनभने अब लकडाउनमा मान्छेहरूलाई मेन्टली इफेक्ट, फिजिकली त अब त्यो कोभिडको इफेक्ट नै थियो, तर मेन्टली पनि एकदमै प्रेसर अथवा डिप्रेसन अनि त्यसपछि सुसाइडहरू चाहिँ एकदम आइरहेको थियो. सो हाउ आई म्यानेज माई मेन्टल हेल्थ इज कम्युनिकेसन, because communicating with close ones and family, and so they constantly keep motivating. So I think that's one of the best measures to motivate and maintain the mental health. अनि अब फिटनेस इटिङ ह्याबिट्स त अब त्यो भन्न त भनिन्छ फिटनेस इटिङ ह्याबिट्स यस्तो यस्तो भनेर, तर मैले चाहिँ केही पनि फलो गरेन त्यस्तो त्यो लकडाउन फेजमा. अनि त्यसपछि अब थट्स अन गभर्मेन्ट वे अफ ह्यान्डलिङ भनेको चाहिँ हाम्रो गभर्मेन्ट ह्याज एन इफेक्टिभ रेस्पोन्स त देखायो गभर्मेन्टले, तर प्रिपरेसन चाहिँ खासै देखेन गभर्मेन्टको. जस्तो prior planning or preparation चाहिँ I think our government lacked in that phase. अब effective response अब lockdown गरायो, अब lockdown, shutdown, whatever त्यो सबै गरायो, तर proper planning अथवा proper preparation चाहिँ एउटा भएन गभर्मेन्टको. लकडाउन नै गराए पनि कुनै सर्भिसेसहरू चाहिँ अब जुन यो सेकेन्ड लकडाउनमा अहिले जुन टाइम टेबल आएको छ, यो सर्भिस यतिखेर खुल्ने, यो यस्तो यस्तो भनेर, आई थिङ्क त्यो फर्स्ट लकडाउनमा पनि आई थिङ्क त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ. किनभने हस्पिटल्सहरूमा चाहिँ मैले सुनेको केसेसहरू चाहिँ हस्पिटल्सहरूमा अब मैले एउटा सुनेको थिएँ, एकजना मान्छे चाहिँ डेङ्गु पेसेन्ट, उहाँले चाहिँ ज्वरो आएर हस्पिटल जानुभयो, तर हस्पिटलले चाहिँ दे डिड नट टेक हिम. अनि त्यसपछि उहाँको टेस्टै गरेन बिकज अफ द कोरोना सिचुएसन, अनि हस्पिटल बन्द छ भनेर पठाउनु भयो अरे. पछि हि डाइड बिकज अफ डेङ्गु. सो आई थिङ्क यो जुन सुरुमा लकडाउन गर्दाखेरि पनि एउटा सर्भिसेस चाहिँ यतिखेर यसरी खोल्ने, अनि प्लस हामी पनि वी सुड कोअर्डिनेट विथ द गभर्मेन्ट, अनि हामी पनि एउटा रेस्पोन्सिबल सिटिजन भएर चाहिँ प्रिकसन्सहरू पुरै अप्लाई गरेर चाहिँ आफ्नो ठाउँमा जाने, आफ्नो काममा जाने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. अनि एज अ युथ के गर्न सकिन्छ भने सबैले भनिसक्नु भयो, आफूसँग भएको नलेजहरू सबैसँग सेयर गर्ने. अनि वाट आई थिङ्क इज रङ इन्फर्मेसन चाहिँ एकदम इजिली स्प्रेड हुन्छ, मिसइन्फर्मेसन चाहिँ एकदम छिटो छिटो स्प्रेड हुन्छ. जस्तै कि अब मिथहरू पनि एकदमै कोरोनालाई लिएर पनि धेरै मिथ्सहरू आइरहेको थियो. जस्तै कि अब घाममा बस्यो भने कोरोना निको हुन्छ, जाडोमा कोरोना फैलिन्छ, अनि त्यसपछि लसुन खानुपर्छ अरे, यस्तो यस्तो. सो यो मिथ्सहरू रङ इन्फर्मेसन चाहिँ एकदमै छिटो स्प्रेड हुन्छ, कहाँ कहाँबाट फरवर्ड भएर एकदम छिटो स्प्रेड हुन्छ. सो आई थिङ्क वी सुड बी भेरी मच रेस्पोन्सिबल इन स्प्रेडिङ द करेक्ट एन्ड फ्याक्ट इन्फर्मेसन. त्यसको लागि चाहिँ अब हामीले पनि आफू पनि अपडेटेड हुनु पऱ्यो इन्फर्मेसनको लागि. त्यही भएर चाहिँ आफूले जुन अपडेटेड इन्फर्मेसन छ, जुन करेक्ट इन्फर्मेसन छ, त्यो चाहिँ अरूलाई पनि स्प्रेड गर्ने एज अ युथ. अनि त्यसपछि अर्को चाहिँ त्यही हो, टेक्नोलोजीको अहिले एकदमै डेभलपमेन्ट भइरहेछ. सो थ्रु द मिन्स अफ टेक्नोलोजी नै हामीले अब आफूलाई जे आफूले सिकेको छौँ, जे आफूलाई थाहा छ, त्यो अरूलाई सिकाउँदै जाने गर्न सकिन्छ जस्तो लाग्छ. सो अनि आई वुड अल्सो लाइक टु आन्सर लाइक Swetaji had asked in the beginning that what did you do during the
this period that you thought you'd never do. So I think I made videos. So I thought that I'd never make videos of myself. So I did that. So that was the thing I did. That was my whole story. I think it's quite similar to everyone. So once again, thank you so much for having me. Thank you. Thank you so much, Shreyaji. Shreyaji Lini, she talked about how she and her family and community is maintaining hygiene, and this which is a priority data. And she also talked about how about lockdown ma she's getting to know her neighbors, and this which she as a daily communication quality time spend गर्दै हुनुहुन्छ. And अनि उहाँले चाहिँ food relief programs हरू अनि food relief program out of 600 families, different parts of Nepal, 600 families like relief material or food material दिनु भएको कुरा नि गर्नुभयो. अनि she shared about butterfly effect, menstrual hygiene को कुराहरु नि गर्नुभयो, mental health को कुराहरु नि गर्नुभयो, अनि which is really necessary अहिलेको pandemic मा. अनि she also talked about misinformation र myths हरु spread भइराको, अनि how we should be responsible. हामीले misinformation share गरेको छौं भनेर like त्यो कुरामा the information that we share त्यो चाहिँ it's proven भनेर त्यो हामीले share गर्नु पर्यो so that we stop sharing misinformations. And she also talked how she learned pianos and cooking, baking हरु गर्नु भएछ उहाँले नि. अनि so thank you so much Shreyaji. Ani Abba, now I would like to request all of our guest speakers and all the participants to open their webcam for a group screenshot photo. So I hope सबैजनाले camera on गर्नु भएको छ. So technical team ले चाहिँ screenshot लिन्छ and then we will move on to question and answer session. How about we do some hand gestures or something like that? I don't know, maybe just like this. हुन्छ. What's up, mate? You're taking the screenshot? Hello. What's up? Yeah, it's done. Okay, thank you, everybody. Thank you so much. About say we will move on to 20 minutes go discussion or just the discussion session now we'll move on. And so might say it's a question. I have one question. And you pandemic might say there was like youth र government money झटपट भयो कुरा हामी अगाडि speakers हरुले गर्नु भएको थियो यसको बारेमा थोरै कुरा गर्नु भएको थियो अनि त्यसपछि अहिले recently चाहिँ हाम्रो नेवार community र अब हाम्रो government मा नि there was tension and त्यसपछि झगडाहरु भएको थियो अनि यो situation मा चाहिँ हामीले कसलाई चाहिँ who is the real one to blame अनि यो situation as a youth हामीले चाहिँ के सिक्न सक्छौं यो question चाहिँ मैले राख्न चाहे अनि so if anyone interested like first who wants to volunteer or like more speaker like एउटा speaker लाई भनौं त how about Miss Afia ji, would you like to answer the question? यो चाहिँ सिरियस इस्यु बनेको थियो मैले अघि स्पिचमा नै राख्न थालेको थिएँ तर के बोल्दा बोल्दा बिर्से यो चाहिँ सिरियस इस्यु भएको थियो जुनमा चाहिँ हामीले फल्ट देखाउनु भन्दा पनि फल्ट त दुवैजनाको छ जस्तो लाग्छ हैन मलाई किनभने फल्ट दुवैजनाको छ तर पनि उहाँहरुको सर्भिस उहाँहरुले गर्न चाहनु भएको कुरा चाहिँ त्यहाँ दुवैको चाहिँ राम्रै कुरा रहेको छ गभर्नमेन्टले चाहिँ के गर्न चाहेको छ भने सोशल डिस्टेन्सिङ मेन्टेन गर अथवा जात्राहरु नगर कुनै फेस्टिभलहरु नगर यो समय चाहिँ हामीले क्वारेन्टाइनमा रहेर आइसोलेसनमा रहेर हामी आफै सेपरेट भएर सोशल डिस्टेन्सिङमा रहौं अनि यस्तो नगरौं भनेर जुन रिक्वेस्ट गरेको थियो तर उहाँ नेवार कम्युनिटीहरुले चाहिँ के गर्नु भयो भने उहाँहरुको फेरि आफ्नै विचार छ उहाँहरुले चाहिँ के भन्नु भयो भने हामीले नेपालमा चाहिँ
नेपाल इज फुल अफ कल्चरहरू अनि त्यसपछि उहाँहरू जुन फेस्टिभहरू जात्राहरूले नै नेपालको पहिचान चिनाउँछ आइडेन्टिटी दिन्छ भन्ने कुरा उहाँहरूले स्ट्रेस गर्नुभएको थियो त्यो पनि 100% हो नेपाल चाहिँ मान्छेले वर्ल्डली टुरिज्मले हेर्ने भनेकै हाम्रो कल्चरल हेरिटेजहरू अनि हाम्रोले मनाउने फेस्टिभलहरू डिफ्रेन्ट टुरिस्टहरू आएर चाहिँ यहाँ आएर मनाउनुहुन्छ फेस्टिभलहरू मनाउनुहुन्छ इभन क्रिस्चियनिटीहरू त्यहाँ कुनै रिलिजन थिएन कुनैको ब्यारियर थिएन किनभने नेपालमा आइसकेपछि उहाँहरू टिका लगाउनुहुन्थ्यो क्रिस्चियनहरू टिका लगाउनुहुन्थ्यो अनि त्यसपछि बुद्धिस्टहरू मजाले दसैँ फेस्टिभल्सहरू सेलिब्रेट गर्नुहुन्थ्यो त्यो क्वाइट गुड पर्सपेक्ट हो हाम्रो नेपालको अनि यदि हामीले त्यही जात्राहरू मनाएन त्यही फेस्टिभल मनाएन भने हाम्रो आइडेन्टिटी त त्यहीँ गुम्छ जुन नेवार कमिटीहरूले जुन जात्राहरू गर्नुभएको थियो त्यो पनि ठिक हो तर अहिलेको सिचुएसनमा मलाई चाहिँ के लाग्छ भने अहिलेको सिचुएसनमा चाहिँ हामी चाहिँ टाइम अनुसार चल्नु पर्यो जस्तो लाग्छ है उहाँहरूले गर्नुभयो त ठिकै छ तर गभर्मेन्टले नगर्नु भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो रुल्सलाई फलो गर्नु भएन अनि त्यसले गर्दाखेरि चाहिँ कति इभन कति 22 कि 12 जना पुलिस अफिसरलाई जुन ड्युटीमा खट्नु भएको पुलिस अफिसर्सहरूलाई चाहिँ के भयो कोरोना पोजिटिभ देखिएको थियो अनि अहिलेसम्म हामीले कुनै न्युज पाएको छैन कि त्यहाँ हुनुभएको त्यहाँ लाग्नु भएको चाहिँ डिफ्रेन्ट मान्छेहरू उहाँहरू जात्रा मनाउन जानुभएको डिफ्रेन्ट मान्छेहरू चाहिँ कतिजना त्यहाँ पोजिटिभ देखियो त्यसको टेस्ट रिजल्टहरू कुनै पनि आएको छैन अनि जहाँ कुन भयो कुरा मेन इस्यु चाहिँ कुन आयो भने त्यहाँ ड्युटीमा रहनु भएको पुलिस अफिसर्सहरूलाई चाहिँ त्यहाँको युथहरूले नै अब बुढोपाकाहरूले त नबुझेर गर्नुभयो होला भनेर हामीले त्यसलाई एक्सक्युज दिनु मिल्थ्यो तर त्यहाँको जात्रामा जानुभएको युथहरूले नै त्यहाँको पुलिस अफिसर्सहरूलाई चाहिँ हातपिट गर्ने कुट्ने त्यो ठुलो इस्यु बनेको थियो होइन त्यो युथहरूले त्यस्तो गरेको देख्दाखेरि चाहिँ क्वाइट नराम्रो पनि लाग्यो किनभने उहाँहरूले नै बुझेर उहाँहरूले नै त्यो बुढापाका मान्छेहरूलाई सिकाउनु पर्ने थियो तर उहाँहरूले नै आफै नै जङ्गेर आवेशमा आएर कुटपिट गर्नुभयो झगडा गर्नुभयो त्यो चाहिँ एउटा नराम्रो पर्सपेक्ट थियो हामीले आफै युथ भएर बुझाउनु पर्ने थियो उहाँहरूलाई तर उहाँहरूले नै त्यस्तो गर्नुभयो यसमा चाहिँ दुवैजनाले गर्न खोज्नु भएको राम्रो हो तर पनि हामीले चाहिँ योबाट के सिक्न सक्छौँ भने हामी चाहिँ टाइम अनुसार चल्नुपर्छ अहिले चाहिँ यस्तो हाइक बढेको छ कोरोना भाइरस हाइक बढेको छ भने हामीले अहिले चाहिँ यो जात्रालाई चाहिँ अलिकति पोस्टपोन गरेर नगर्दा पनि हुन्थ्यो कि भन्ने चाहिँ मेरो पर्सपेक्टिभ हो मेरो विचार हो अब यसमा सहमत हुनुहुन्छ कि हुँदैन थाहा छैन यति नै थ्याङ्क यू म एड गरौँ हुन्छ स्योर श्वेताजी भन्नु न सो मलाई चाहिँ मेन प्रब्लम के जस्तो लाग्छ भने मेन चाहिँ कम्युनिकेसन र कोअर्डिनेसनको प्रब्लम हो जस्तो लाग्यो होइन किनभने लाइक नेवार कम्युनिटीको चाहिँ मैले पढेको थिएँ होइन के कम्प्लेन थियो भने हामीलाई रस बनाउन दिनुभयो होइन भगवानलाई रसभित्र राखिसकेपछि सर्टेन डिस्टेन्ससम्म तान्नै पर्छ होइन सो रस बनाउन किन पैसा दिएको जस्तो कुरा आएको थियो कि बट देन अब उहाँले चाहिँ अब आई डोन्ट नो गभर्मेन्टलाई चाहिँ हुन्छ नि रिक्वेस्ट गरेको थियो अरे कि हामीले रथ तान्न पाउनुपर्छ भनेर होइन गभर्मेन्टले नि कुरा सुनेन जस्तो कुरा आयो तर अब नेवार कम्युनिटीको पनि अब गभर्मेन्टले कुरा सुनेन भन्दैमा इम्पेसेन्ट भएर सबैजना त्यसरी गएर नगर्नुपर्ने थियो एकदम अनफर्चुनेट इभेन्ट भयो होइन त्यहाँ चाहिँ अब फेस्टिभल जस्तो कुरामा अलि नराम्रो नै भयो तर मेन चाहिँ अब गभर्मेन्ट र जो अर्गनाइजिङ कमिटी थियो उनीहरूको मिसकम्युनिकेसनले गरेर चाहिँ आई गेस यो सबै भएको होइन अनि त्यसको लागि चाहिँ अब मेन टिममा के इभेन्ट अर्गनाइज गर्दा मेन हुनुपर्ने भने टिममा कोअर्डिनेसन र अब यो त लाइक पब्लिक इभेन्ट भयो नि त सो गभर्मेन्टसँग पनि प्रपर कोअर्डिनेसन चाहिँ हुनु पर्थ्यो जस्तो लाग्छ थ्याङ्क यू थ्याङ्क यू सो मच श्वेताजी हुन्छ दिवासी अब हाम्रो श्वेताजीले भन्नुभएको कुरामा म सहमत छु कोअर्डिनेसन हुनुपर्छ तर एउटा कुरा के हो भन्दाखेरि कति लेभलसम्म कोअर्डिनेसन हुने भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि हाम्रो सम्पदा र संस्कृति भनेका हाम्रा पहिचान हुन् अघि आफियाजीले भन्नुभयो अब हो यस्तो समयमा चाहिँ छोडिदिएको भए के हुन्थ्यो भनेर यो सदियौं कालदेखि चलेको जात्रा हो अनि इन्द्र जात्रामा चाहिँ पृथ्वीनारायण शाहले यही जात्राको कारणले गर्दाखेरि नेपाल एकीकरण गर्न सम्भव भएको हो नभए त्यतिखेर काठमाडौँलाई कसैले पनि हराउन सक्ने अवस्था थिएन
र पृथ्वीनारायण शाहले यही जात्राको छेको पारेर र यसको महत्त्व पनि कति रहेछ भन्दाखेरि नेवार समुदायमा चाहिँ एउटा मनोवैज्ञानिक त्रास पनि हो। यदि घुमाउन नसके चाहिँ महामागर भक्तपुर बुझाउनुपर्छ भन्ने पनि हो। र यत्रो हाम्रो देशमा संस्कृति मन्त्रालय बसेको छ, संस्कृति तथा पर्यटन मन्त्रालय भएको देशमा एउटा जात्रा रोकिँदाखेरि, जात्रा रोकिने ठुलो कुरा होइन, तर त्यहाँ जुन घटना भयो त्यो भनेको चाहिँ कोअर्डिनेसन किन भएन? कमसेकम एउटा रथै घुमाउने मेन इस्यु थियो भनेदेखि ल होइन सक्थ्यो भनेदेखि त अहिले पहिला जस्तो ऊ गरिरहनु पर्ने अवस्था पनि छैन, मास जम्मा हुनुपर्ने अवस्था थिएन। एउटा क्रेन ल्याएर सर्टेन मान्छेहरूलाई राखिदिएर गभर्मेन्टले गरिदिएको भएदेखि त्यहाँ गभर्मेन्टलाई पनि हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृतिसँग चासो रहेछ भन्ने नेवार समुदायलाई हुन्थ्यो। र अहिले यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसले चाहिँ वर्ग सङ्घर्ष भविष्यमा निम्त्याउन सक्छ, एउटा समुदायलाई हेपिएको जस्तो लाग्न सक्छ। जस्तो तराईका अहिले तराईमा एउटा प्रब्लम त अलरेडी छँदैछ, त्यसले गर्दाखेरि काठमाडौँको नेवारहरूसँग पनि सरकारको चाहिँ अलिकति राम्रो कोअर्डिनेसन हुन सकेन। हामी पनि एउटा त्यसको चाहिँ हिस्सा हौँ। हाम्रो देशले हाम्रो बारेमा सोच्यो भन्ने त हुनुपर्छ नि सबैलाई, जनतालाई, तर त्यो भयो जस्तो चाहिँ मलाई लाग्दैन होइन। यत्रो संस्कृति मन्त्रालय भएको ठाउँमा त्यो हुनु दुर्भाग्य छ र आगामी दिनहरूमा पनि जात्राहरू आउँछन्, तर त्यसलाई कसरी सुव्यवस्थित रूपले र एकदम सहज रूपले सर्वमान्य तरिकाले कसरी सञ्चालन गर्न सकिन्छ भनेर सरकारवाला निकायहरूसँग चाहिँ भविष्यमा हुने यस्ता घटनाहरू रोक्नको निम्ति राज्यले सहकार्य गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ अझ हाम्रो जुन गाँठो एउटा बन्धन छ, देशप्रतिको माया छ, भावना छ, राष्ट्र विकासको ऊ छ, त्यो चाहिँ बढ्छ जस्तो मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू सो मच देवासी। हाम्रो अरू कुनै स्पिकर्सले आफ्नो भ्युज राख्न चाहनुहुन्छ? प्रीति मेबी किन भन्दाखेरि अलिकति I like to speak. म चाहिँ कम्युनिटीलाई नै बिलोङ गर्छु अनि आफ्टर द्याट द वे बिङ क्रिटिसाइज्ड अबाउट इज क्वाइट डिस्ट्रेसिङ। के भइरहेको थियो, के भयो भन्ने एक्चुअल स्टोरी आएर आउन सकेको छैन। के भयो, त्यसले के भयो, किन भयो भन्ने त्यो एक्चुअली नै बाहिर आउन सकेको छैन। त्यही भएर त्यो मान्छेहरूको चाहिँ अहिले चाहिँ त्यसले चाहिँ नि त्यो मिसकन्सेप्सन चाहिँ बिल्ड भयो क्या, नेवार कम्युनिटी जस्तो भन्ने होइन। अब भन्दाखेरि चाहिँ त्यो संस्कृति भएको यताउता भन्ने नि लास्टमा चाहिँ सबै हामीलाई गरेर त भएन नि त। अनि हामीले चाहिँ एज अब हामीलाई कल्चरको इन्फर्मेसन मसँग कल्चरसँग रिलेटेड इन्फर्मेसनको बेसिसमा पर्दाखेरि चाहिँ हामी हरेक फेस्टिभल कुनै पनि कुरा हुँदाखेरि चाहिँ त्यहाँ एउटा सर्टेन ग्रुप पिपल चाहिँ रेस्पोन्सिबल हुन्छ, हु रेस्पोन्सिबल हेल्प द्याट के त्यो जात्रालाई त्यसरी अघि बढाउने, के गर्ने, गर्नुपर्छ, कसलाई बोलाउने, कसलाई नबोल्ने भन्ने चाहिँ एउटा स्पेसिफिक ग्रुप अफ निड चाहिँ हुन्छ, हु डिस्कस आउट इट अनि हु फ्लो इन्फर्मेसन। अनि यो इन्द्रजालको त्यो रथको केसमा पनि सबैले भने जस्तै त्यो बनाइसकेको थियो, सरकारको तर्फबाट त्यो रथ बसेको थियो, भगवान राखिसकेको थियो। त्यसपछि त्यो रथ आउने चाहिँ फाइनलाइज डिसिजन पनि भइसकेको थियो। द ओन्ली थिङ वाज नट डिसाइडेड हाउ, कसरी गर्ने भन्ने एउटा कुरा मात्रै डिसाइड भएको थिएन। अनि द कम्युनिटी पिपल ओभर देयर भएको कम्युनिटी पिपलहरूले पनि केसम्म भएको थियो अरे भन्दाखेरि यदि हामी आएर त्यो रथ तान्न सक्यो, यदि हामीलाई चाहिँ त्यो लाइक हुन्छ, हामीलाई चाहिँ त्यो रेस्पोन्सिबिलिटी तपाईँहरूले दिनु हुँदैन भने आर्म फोर्स लगाएर हुन्छ कि पेन लगाएर हुन्छ, के लगाएर हुन्छ, त्यसरी चाहिँ लानु पर्यो। किन भन्दाखेरि त्यो हजारौँ वर्षदेखि फलोअप हुँदै आयो त्यो कल्चरलाई चाहिँ काशी आएर चाहिँ त्यसरी छोड्न हुँदैन। किन भन्दा त्योसँग रिलेटेड डिफ्रेन्ट एस्पेक्ट्सहरू पनि दिएको छ। अब इन्द्र जात्राकै कुरा पर्दाखेरि इट्स आउट रेन, इट्स आउट हार्भेस्ट, इट इज रिलेटेड पिपल्स डेली बेस लाइफस्टाइल के। अनि त्यसै गरी अब त्यो इन्द्र जात्राको कुरा मात्र नभएका अरू अब हाम्रो फेस्टिभलको कुरा गर्दा बिस्केट जात्रा वी मिस्ड अ लट अफ फेस्टिभल दिस इयर होइन। त्यही भएर त्यो इन्सिडेन्टमा पनि प्रायर डिस्कसन भएको थियो, तर त्यो दिनसम्म नि जुन दिन त्यो रथ तान्छ भनेर डिसिजन जुन दिन त्यो रथ तान्न भनेर चाहिँ त्यो डिसिजन आएको थियो, त्यो बेलासम्म पनि कसले तान्छ भन्ने चाहिँ डिसाइड भएको थिएन। तर डे अफ त्यो
त्यो रथ तान्ने दिन अलरेडी पहिला नै भइसकेको थियो त्यो दिन रथ तान्ने भन्नु पहिला नै भइसकेको थियो अनि त्यहाँ त्यो मेजर त्यहाँ फल्टलाई चाहिँ मेरो बेसिसमा चाहिँ लोकल गभर्मेन्टको हुन्छ कि त्यो लोकल गभर्मेन्टले चाहिँ नि राम्ररी आफ्नो चाहिँ उसले चाहिँ एउटा लिएर चाहिँ यसो गर्नु है भनेर भनेको भए नोबडी वुड डु एनी सर्ट अफ एनास्टी कसैले पनि हुँदैन थियो सबडी वुड बी ओके के किनभने त्यहाँ कन्सर्नै त्यो रथलाई तारा तलसम्म ल्याउने मात्र थियो कि त्यही भएर चाहिँ त्यो एउटा चाहिँ सबैले भनेको जस्तै त्यो एउटा कनेक्सन अनि कम्युनिकेसन ग्याप भएको कारण चाहिँ त्यहाँ त्यो सिचुएसन चाहिँ रिउन हुन पुग्यो अनि त्यो चाहिँ नहुनुपर्ने कुराहरू इन्सिडेन्ट पनि भयो त्यही भएर वी आर सेमफुल अबाउट द्याट होइन तर त्यो एउटा इन्सिडेन्टको बेसिसमा चाहिँ एआर कल्चरलाई मान्छेहरूले जुन तरिका लज गरिरहेछ द्याट इज रियली रियली डिस्कस्टिङ सो त्यही नै भन्न चाहन्छु म चाहिँ थ्याङ्क यू थ्याङ्क यू सो मच प्रीतिजी हाम्रो सबैजना स्पिकर्सहरूलाई नि धन्यवाद अब मसँग अझै एउटा क्वेसन छ हजुर Before we move on to that, मलाई नि के भन्न मन लाग्यो यसको विषयमा लाइक ओके के अरे आई सी लाइक वी आर सो मच डिभाइडेड ओभर दिस इस्यु होइन अनि यसमा चाहिँ हाम्रो एउटा मात्रै कुरा नभएर कति मल्टिपल फ्याक्टरहरू चाहिँ एकदम इन्भल्भ छ क्या अनि लास्ट टाइम मैले जब त्यो इन्सिडेन्ट भयो अनि त्यसपछि एउटा स्ट्याटस लेखेको थिएँ कि आवर पपुलेसन इज स्टुपिड but I never liked the way we are policed in the first place. Single isolated events should not overshadow decades of violent pattern and police brutality. When policing comes, if I don't feel safe, you are doing something wrong. So अनि मैले अनि यो कुराहरू के अरे अब हाम्रो पुलिस ब्रुटालिटी पनि छ त्यहाँनेरि गभर्नमेन्टको के अरे प्रम्प्ट एक्सन पनि छैन त्यहाँनेरि अनि त्यसपछि अनि यो इभेन्ट चाहिँ पोलिटिसाइज भएको छ क्या लाइक त्यो के अरे नेवार कम्युनिटीको लागि यति इम्पोर्टेन्ट छ र त्यही कुरालाई चाहिँ एक्सप्लोइट गरेर चाहिँ अब के अरे हाम्रो त्यो के अरे सर्टेन इन्ट्रेस्टेड पार्टिजहरूले चाहिँ अब त्यसलाई चाहिँ पोलिटिकल इन्स्ट्रुमेन्ट बनाएको जस्तो चाहिँ मलाई लाग्छ क्या लाइक अब के अरे गभर्मेन्टलाई चाहिँ अब अपिल गरेको अब नेवार कम्युनिटीहरूले चाहिँ अब हामी यो गर्दैछौँ हामी सेलेक्टेड मान्छेहरूलाई ल्याएर चाहिँ हामी गर्छौँ रथ तान्छौँ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर अब के अरे अरू कुनै अब तत्त्वहरूले चाहिँ अब त्यहाँनिर सोसियल मिडियाबाट भाइरल गरेर चाहिँ त्यहाँनिर धेरै मास युथहरू जम्मा गराउने अनि त्यसपछि अलिकता के अरे अनि त्यसपछि एङ्ग्री मबको चाहिँ एउटा के अरे संज्ञा दिन मिल्छ किन भन्दाखेरि त्यहाँनिर अब मेयरलाई मार्ने अनि त्यसपछि त्यस्तो धम्कीहरू दिइरहेको छ एउटा त्यो सोसल अनरेस्टहरूको कुराहरू उठाइरहेको छ सो लाइक इट वाज लाइक पोलिटिसाइज के अब के अरे अब नेवार कम्युनिटीहरूलाई चाहिँ आफ्नो के अरे आइडेन्टिटी बचाउनु छ अनि we all know how it is important to save our cultural thing and त्यसपछि त्यो हुँदै चाहिँ त्यो अरू मान्छेहरूको भेस्टेड इन्ट्रेस्टले चाहिँ यसलाई अलिकति ओभरस्याडो गरेको जस्तो लाग्छ अनि त्यसपछि अर्को भनेको सिस्टमिक भायोलेन्स अब जस्तै अब हामीलाई चाहिँ यो के अरे गभर्मेन्टहरूबाट चाहिँ कति धेरै अप्रेस गर्न खोजिरहेको हुन्छ अब लाइक अब के अरे अब यो कोरोनाको बेला अब धेरै मान्छे हुनु हुँदैन बट अब दे वर आस्किङ फर अदर अप्सन जस्तै अब के अरे अब हाम्रो यता विराटनगरतिर चाहिँ रथ यात्रा पनि गाडीमा गरिरहेको थियो सो लाइक टु सेभ द कल्चर एन्ड टु सेभ द पिपल होइन अब यस्तो के अरे हामीले यस्तो खाले के अरे अप्सन्सहरू पनि एक्सप्लोर धेरै बेसी गरेनौँ अब हाम्रो दिवसले भने जस्तो दे कुड हेभ युज्ड क्रेन होइन अब बिकज के अरे सबै प्रब्लमहरू सल्भ हुनसक्छ जब चाहिँ त्यहाँनिर मान्छेहरूको एकदम क्लियर भिजन अफ इन्ट्रेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सो लाइक अनि त्यसपछि अब के अरे सप्रेसन अफ कम्युनिटिज थ्रु आउट द कन्ट्री अब त्यो चाहिँ एकदम के अरे अब त्यो के अरे पेचिलो के अरे अब त्यो टपिक हो बिकज हामी यति धेरै कम्युनिटीहरू छ अब हामीले सबैलाई सेभ गर्नु सकिएला नसकिएला तर एफर्ट भने चाहिँ जरुर लाउनुपर्छ जस्तो लाग्छ मलाई सो लाइक इट्स लाइक मिक्स अफ एभ्रिथिङ अब त्यो डिसिप्लिन छैन भने इट्स केयर्स सो द्याट्स वाट वी स देयर आई थिङ्क है मेरो विचारमा चाहिँ थ्याङ्क यू सो मच आयसलाई अब हाम्रो कुनै अरू स्पिकर्स या फिर वाइफिटबाट कसैले आफ्नो भ्युज राख्न चाहनुहुन्छ इफ नट लाइक हामी अर्को क्वेसनमा जान्छौँ आई हेभ वान मोर क्वेसन जहाँ चाहिँ कोभिड-19ले चाहिँ हाम्रो कन्ट्रीको डिफ्रेन्ट क्षेत्रहरूमा अफेक्ट गरेको छ अनि होल कन्ट्री नै पुरै इम्ब्यालेन्समा आएको छ सो अहिलेको वाट अबाउट द करेन्ट क्राइसिस वरिज यु द मोस्ट यो क्वेसन चाहिँ म फर्स्टमा मिस जानवी गुरुङलाई गर्न चाहेँ सो जानवी ओके अहिलेको केसमा चाहिँ मलाई सबसे इम्पोर्टेन्ट र सबसे डेन्जरस सिचुएसनमा परेको भनेको चाहिँ
अब हामीले बिर्सि एकदमै इम्पोर्टेन्समा 3टा सेक्टर भइरहेको छ अहिले चाहिँ। एउटा त्यही भने जस्तै टुरिज्म भइहाल्यो, सेकेन्ड भनेको चाहिँ त्यही जब इन्सिक्योरिटीले गर्दा आएको मान्छेहरू भयो, अनि थर्ड चाहिँ हाम्रो इमिग्रेन्ट्स र त्यो बोर्डर सिक्योरिटीमा परेको मान्छेहरू पनि। त्यो 3टा क्लासेस अफ पिपलहरूलाई चाहिँ एकदमै अहिले सबैभन्दा छिटो न छिटो उनीहरूलाई हेल्प चाहिरहेछ जस्तै लाग्छ मलाई चाहिँ। किनभने अब हामी सबैजना त आफ्नो घरमा बस्न पाइरहेको छ, त्यो बोर्डरको मान्छेहरू त दे आर्न्ट इभन अलाउड हुन्छ नि आफ्नो घर जानको लागि, किनभने उनीहरू कन्टेनमेन्टमा राख्न खोजिरहेछ होइन। अब पहिला एकछिनको लागि त त्यो केस वाज अल्सो एकदमै ठुलो होइन, एभ्री वान वाज लाइक बोर्डरमा यो भएन त्यो भएन गरेर बसिरहेको थियो होइन। तर अहिले नो वान इज रियली कन्सर्न्ड अबाउट द्याट जस्तो देखिरहेको छु कि म चाहिँ। अब त्यो द्याट डजन्ट मिन द्याट त्यो बोर्डरको प्रब्लम हेज अलरेडी बिन इल्याप्स त होइन नि त, किनभने त्यो मान्छेहरू त देयर स्टिल स्ट्रगलिङ कसरी घर जाने होइन, न पैसा छ, अब गाडीहरू पनि सबै कोचाकोच गरेर गइरहेछ। अनि त्यही भएर उनीहरूको लागि चाहिँ सकेसम्म लाइक पैसा दिनुपर्छ गभर्मेन्टले पनि, अनि उनीहरूको लागि म्यानेज गरिदिनुपर्छ सेफ भेहिकल्सहरू, अनि अब टेस्टिङहरू पनि गराउनुपर्छ उनीहरूलाई, किनभने त्यहीँबाट चाहिँ फैलिन थाल्ने हो कि। लाइक फर इक्जाम्पल हाम्रो अस्ति नै उता इस्टर्न होइन वेस्टर्न साइडतिर चाहिँ एकदमै केसेसहरू बढिरहेको थियो कि अचानक होइन। त्यो चाहिँ किन भएको रहेछ भने चाहिँ त्यो बोर्डरबाट आएको मान्छेहरू दे ह्याड नो टेस्टिङ होइन, अनि बोर्डरको सिक्योरिटी पनि त्यस्तो राम्रो त छँदै छैन, हामीलाई थाहा नै छ। अब त्योबाट चाहिँ मान्छेहरू धेरैजना चाहिँ कोरोना भाइरस बोकेरै आएका रहेछन् कि, उनीहरू इन्फेक्टेड रहेछन् कि, तर उनीहरूलाई थाहा थिएन रहेछ। अब त्यसको लागि चाहिँ पिसिआर टेस्टिङ पनि गराउनु पर्छ लाइक बोर्डरमा होइन। यसले चाहिँ अब त्यो मान्छेहरूको ज्यान पनि बच्यो, अरू धेरै मान्छेहरूको ज्यान नै बच्यो, अनि कन्टेन पनि हुन्छ कि भाइरस चाहिँ। अर्को कुरा चाहिँ त्यही टुरिज्म सेक्टरको मान्छेहरू अब 2-3 वर्ष अगाडिदेखि नै भिजिट नेपाल 2020 भनेर कति धेरै मान्छेहरूले आफ्नो बिजनेसेसहरू बनाइरहेको छ कि, लाइक होटल्सबाट ठुल्ठुलो होटल्सहरूबाट अनि रिजोर्टहरूबाट सानो लाइक ट्रेकर्सहरू हुन्छ नि, असिस्टेन्ट ट्रेकर्सहरू अनि गाइड्सहरू, उहाँहरूले पनि कुरिराख्नु भएको छ कि यो समयको लागि। किनभने टुरिज्म भनेको त हाम्रो एकदमै इम्पोर्टेन्ट सेक्टर हो नि त अहिले त। एग्रिकल्चर त इट क्यान गो अन होइन, किनभने एग्रिकल्चर भनेको त फार्मर्सहरू दे क्यान म्यानेज अन देयर ओन जस्तै लाग्छ होइन मलाई चाहिँ, इभन इन दिस कोरोना भाइरस पेन्डेमिक। तर टुरिज्म सेक्टरमा त वी निड फरेन इन्भेस्टमेन्ट, वी निड फरेन पिपल, अनि वी निड अब त्यही इन्टरनल टुरिस्टहरू पनि चाहिन्छ होइन। तर अब ट्रान्सपोर्टेसन नै बन्द भएपछि त नन अफ द्याट क्यान अकर नि त। त्यही भएर मलाई चाहिँ त्यो टुरिज्म सेक्टर पनि इम्पोर्टेन्ट लाग्छ। अर्को चाहिँ इमिग्रेन्ट्सहरू पनि, अब उहाँहरू पुरै जब सबैजना जब लुज गरेर आइराख्नु भएको छ होइन। सो गभर्मेन्टले पनि त्यसै अलिकति ध्यान दिनुपर्ने हो। अनि उहाँहरू आइरहेको बेलामा कति धेरैजनालाई त क्वारेन्टिनमा पनि नराखिदिने एकदमै केयरलेसनेस पनि देखिरहेको रहेछ, त्यसमा चाहिँ अलिक केयरफुल हुनुपर्छ जस्तै लाग्यो। अनि अर्को त्यही लास्टमा चाहिँ डेली वेज वर्कर्सहरूलाई पनि गभर्मेन्टले दे सुड थिङ्क अफ अ प्लान हुन्छ नि, केही प्लान त गर्नु पऱ्यो नि त। अब किनभने उनीहरू नखाइकन चुप्प लागेर त बस्दैन नि त। अनि उहाँहरू काम गर्नको लागि हिँडेपछि हाम्रो लाइक मिडल क्लासको मान्छेहरू पनि दे गेट एन्करेज हुन्छ, अनि उहाँहरू पनि बाहिर जान थाल्छ। अनि त्यस्तो भइसकेपछि भाइरसलाई कन्टेन गर्न चाहिँ एकदमै डिफिकल्ट हुन्छ। सो आई थिङ्क त्यो 3टा मान्छेहरूलाई, त्यही 3टा ग्रुपहरूलाई चाहिँ ध्यान दिनुपर्छ। थ्याङ्क यू। थ्याङ्क यू सो मच जानवीजी। हाम्रो कुनै अरू स्पिकर्सहरूले I'd like to add one point है, सर्ट मात्रै जानवीकै कुरामा होइन, कि जुन डेली वेज वर्कर्सको कुरा छ होइन, त्यसको सल्युसनको कुरामा चाहिँ नि जस्तै कति धेरै युथ अर्गनाइजेसन छ होइन, हु आर वर्किङ टु फिड द वान्स इन निड होइन। त्यस्तै गरी आइ एम अल्सो कलेक्टिङ मनी हुन्छ नि, बाहिर अब अमेरिकामा जो फ्रेन्ड्सहरू छ, फ्यामिली हुनसक्छ, रिलेटिभ्स होइन, सो उनीहरूसँग कोअर्डिनेट गरेर चाहिँ आइ एम अल्सो कलेक्टिङ मनी। अनि अब वाट वुड बी बेस्ट इज द्याट गभर्मेन्टले पनि कम्प्लिटली हेर्न सक्दिन भनेको छ नि, लाइक ओभरअल सबैलाई हेर्न चाहिँ अब सकिँदैन, फन्ड छैन भन्ने कुरा आइरहेछ। सो वाट वुड बी बेस्ट इज जुन यो हाम्रो युथ अर्गनाइजेसन्स छ, लोकल अर्गनाइजेसन्स छ होइन, उनीहरू चाहिँ लोकल गभर्मेन्टसँग कोअर्डिनेट गरेर फन्ड चाहिँ टुगेदर ल्याएर को मान्छे चाहिँ इन निड हुन्छ नि, अब लोकल गभर्मेन्टलाई त थाहा हुन्छ। सो त्यो एरियाको मान्छे आइडेन्टिफाई गरेर उनीहरूको लाइक बेसिक निड्स मात्र फुलफिल गर्न पाए पनि धेरै राम्रो हुन्थ्यो होला। थ्याङ्क यू। थ्याङ्क यू सो मच श्वेताजी, आफ्नो भ्युजहरू राखिदिनु भयो। हाम्रो कुनै अरू स्पिकर्सहरू इफ इन्ट्रेस्टेड?
So yes, I agree with both of the speakers, and I'd like to add is also health sector मा पनि अलिकति चाहिँ अब like besides corona किनभने अहिले त एकदमै कोभिड को मात्रै सिचुएसन्सहरु आइरहेछ प्लस हस्पिटल्स और अदर सेन्टर्सहरुले पनि अब अहिले त प्राइभेटले पनि लिने भइसक्यो हैन आइसोलेसनहरुको लागि तर बिसाइड्स दैट कोभिडले मात्रै हैन कोभिडले नभएर अरु डिजिजहरुले पनि एकदमै डेथ रेटहरु एकदमै बढिरहेको छ के मोर्टालिटी एकदम बढिसकेको छ सो आई थिंक हेल्थ सेक्टरमै पनि बिसाइड्स कोरोना अरुलाई पनि एकदम एउटा म्यानेजमेन्ट चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ लाइक अब यो क्राइसिसमा कुरा गर्दै जाँदाखेरि चाहिँ इकोनोमिक क्राइसिसहरु त भइ नै हाल्यो त्यसमा त अब त्यो परि नै सकेको छ कन्ट्री प्लस हेल्थलाई लिएर पनि अब डिफरेन्ट न्युजहरु नै आइरहेको छ जस्तो किनभने हस्पिटल्सहरुले अरु बिरामीहरुलाई एडमिटै गरिरहेको छैन प्लस प्रेग्नेन्ट वुमनहरुलाई एकदम गाह्रो भइरहेको छ इभन अरु नै अब हाम्रो फ्रन्टलाइन वर्कर्सहरुलाई पनि गाह्रो नै भइरहेको छ सो त्यही भएर यो हेल्थ सेक्टरको पनि एउटा चाहिँ प्रपर म्यानेजमेन्ट चाहिँ ल्याक नै भइरहेछ जस्तो लाग्छ अहिलेको यो क्राइसिस हेर्दाखेरि चाहिँ Thank you so much, Shreya, Sweta ji. अब हाम्रो कुनै अरु speakers if interested. So अब चाहिँ हामी म एउटा सानो पोइन्ट गर्न चाहन्छु लाइक सबैले भनिहाल्यो त्यो एस्पेक्ट भन्दा अरु एस्पेक्ट भनेको चाहिँ एडुकेसन सिस्टम पनि जो सायद गभर्नमेन्ट चाहिँ अलिकति चाहिँ लाइक सोच्नुपर्ने टाइम चाहिँ आइसकेको छ अहिले चाहिँ अब प्राइभेट सेक्टर्स त ठिकै छ तर गभर्नमेन्टल सेक्टर एडुकेसन गभर्नमेन्टल सेक्टर हेर्नुहुन्छ भने आई फिल टु बी क्वाइट अनम्यानेज्ड एन्ड मेस्ड अप अनि अब यो सर्टेन टाइम अहिलेको टाइममा चाहिँ यदि हामीले म्याच गर्न सक्यो भने सम्भव नत्र पढेर चाहिँ हामीलाई म्यानेज गर्न अझै गाह्रो हुनेवालामा छ नि त अब हामी ब्याचलर्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामी यहाँ फोर्थ इयरमा भइसक्यो अहिलेको टाइमसम्म त हामी अलरेडी ग्रेजुएट सकिसक्नु पर्ने थियो तर अहिलेसम्म पनि कुनै त्यस्तो फिक्स डिसिजन लिइसकेको छैन कि अझै पनि के कसरी गर्ने किनभने यो सिचुएसन अझ लास्ट हुन्छ नि त इट्स गोइङ टु गेट ओभर दसैँ पछि यो पक्कै पनि दसैँ आयो के भन्दैमा यो केसेसहरु त ओभियस सकिँदैन नि त त्यही भएर चाहिँ यो त्यो रिजिड डिसिजन चाहिँ लिनु जरुरी छ कि एडुकेसन सेक्टरमा अनि त्यही नै भन्न चाहन्छु Thank you so much, Preeti ji. हाम्रो कुनै अरु speakers, interested speakers. मैले एउटा एस्पेक्ट नहुन सक्छ है मैले जोड्न चाहे अब हाम्रो दशैं तिहारहरु आउँदै छ दशैं तिहारमा चाहिँ के छ भन्दाखेरि कल्चरमा मान्छेले मरिमेट्छ भन्ने त हामीले देखिहाल्यौं हैन अब दशैं तिहार आउँदै छ दशैं तिहारमा चाहिँ अब केही गरी मान्छेहरु हिडेरै भए पनि या भनौं अन्यत्र ठाउँमा टीका लगाउनको निम्ति आफ्नो घर जानको निम्ति परिवार भेट्नको निम्ति केही राज्यले सोचेन समयमै भनेदेखि यसले कोरोना भाइरस नियन्त्रणमा चाहिँ धेरै ठूलो धक्का पुर्याउँछ जस्तो मलाई लाग्छ है त्यही भएर त्यो चाहिँ एस्पेक्ट हुन सक्छ र नहुन सक्छ मलाई थाहा भएन हैन तर त्यसमा चाहिँ एकदम ख्याल गर्न आवश्यक छ थ्यांक यू Thank you, Devas ji. अब हाम्रो कुनै अरु speakers, interested speakers हुनुहुन्छ If not, हामी ending session मा जान्छौं अब आज हामीलाई समय दिएर आफ्नो एक्सपीरियन्सेस र स्टोरीजहरु शेयर गरिदिनु भएकोमा हाम्रो 6 जना स्पिकर्सलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु अनि यो हाम्रो पेन्डेमिक क्रोनिकल्स को फर्स्ट एपिसोड हो र हामी यस्तै विभिन्न वेबिनार अनि प्रोग्राम्सहरु अर्गनाइज गरिरहने छौं त्यही भएर हाम्रो फेसबुक पेज र इन्स्टाग्राम @yfeed_org मा चेक गरिरहनु होला यो भन्दै आजको यो सेसन यतै एन्ड भएको म जनाउन चाहन्छु थ्यांक यू एभ्रीवन स्टे सेफ Thank you everyone. Thank you so much. Thank you everybody. What's up in the meeting, alright, mate? Thank you everyone.